फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई केसिएल अस्टिट्युट क्यापिटल लिमिटेडको तर्फबाट म अशोक सुवेदी हार्दिक स्वागत गर्न चाहन्छु। कोरोना भाइरसले समग्र विश्वलाई नै सताइरहेको छ। यस कठिन समयलाई हामीले सदुपयोग गर्ने गराउने प्रयत्न गरिरहेका छौँ। लगानीकर्ताहरूलाई सेयर बजार सम्बन्धी आधारभूत जानकारी दिएर पहिले केही जानौँ, बुझौँ, सिकौँ, त्यसपछि मात्रै कमाऊँ। अर्थात् फर्स्ट लर्न देन अर्न भन्ने अभिप्रायका साथ हामीले यस कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। आज यस कार्यक्रमको चौथो भाग हो। यसभन्दा अगाडिका भागहरूमा हामीले सेयर बजारको महत्त्व, सेयर बजारमा संलग्न पक्षहरू अथवा सेयर बजारका सदस्यहरू, सेयर बजारमा रहेका भ्रमहरू, सेयर बजारमा सुरुवाती लगानीकर्ताले अपनाउनु पर्ने सावधानीहरू, सेयर बजारमा आम रूपमा चलन चल्तीमा प्रयोगमा आउने शब्दावलीहरू यानि कि कमन टर्मिनोलोजिजहरू, बचत र लगानी बीचको भिन्नता, बचत र लगानी मध्ये कुनलाई प्राथमिकता दिने, सेयर बजारमा लगानी कसरी गर्ने भन्ने विषयमा हामीले चर्चा गरेका थियौँ। यदि तपाईँहरूले उक्त भाग हेर्न छुटाउनु भएको छ भने यस संस्था केसिएल अस्टिट्युट क्यापिटल लिमिटेडको फेसबुक पेज वा युट्युब च्यानलमा गई हेर्न सक्नुहुनेछ। आगामी दिनमा पनि यस्ता जानकारीमूलक कार्यक्रमहरू वा सेसनहरू नछुटोस् भन्नका लागि फेसबुक पेज लाइक गर्नुहुन अथवा युट्युब च्यानल सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब हामी आजको कार्यक्रमतिर प्रवेश गर्नेछौँ। तपाईहरूले स्क्रिनमा पावर पोइन्ट स्लाइड देख्नुहुनेछ, मेरो आवाज सुन्नुहुनेछ। आजको हाम्रो यो चौथो भागको मेजर अब्जेक्टिभ के हो त भन्दाखेरि हामी फ्याक्टर्स एफेक्टिङ नेप्लिज स्टक मार्केटको बारेमा चर्चा गर्नेछौँ। यानि कि नेपाली सेयर बजारमा प्रभाव पार्न सक्ने तत्त्वहरू, क्षेत्रहरू के हुन सक्छन् त भन्ने विषयमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। अब हामी अगाडि बढौँ। विभिन्न तत्त्वहरू अथवा क्षेत्रहरूमध्ये प्रभाव पार्न सक्ने एउटा महत्त्वपूर्ण एस्पेक्ट भनेको मर्जर एन्ड एक्विजिसन डिसिजन हो। मर्जर एन्ड एक्विजिसन डिसिजन भन्ने बित्तिकै यो गाभिने अथवा प्राप्ति गर्ने भन्ने कुरालाई बुझिन्छ। कुनै एउटा संस्था अर्को संस्थामा गएर गाभिने अथवा कुनै एउटा संस्थाले अर्को संस्थालाई प्राप्ति गर्ने, एक्वायर गर्ने भन्ने कुरालाई चाहिँ हामीले मर्जर एन्ड एक्विजिसन भनेर बुझ्छौँ। अब विशेष गरी नेपाली सेयर बजारमा बैंक तथा वित्तीय संस्थाको प्रभुत्व रहेको छ। लगभग 60% जति कब्जा चाहिँ बैंक वित्तीय संस्थाले ओगटेको छ भन्ने हिस्सा ओगटेको छ। त्यो कारणले धेरै जसो चर्चा हामी बैंक वित्तीय संस्थाका फ्याक्ट्सहरू हामी प्रस्तुत गर्नेछौँ। र मर्जर एन्ड एक्विजिसनको कुरा चाहिँ बैंक तथा वित्तीय संस्था भन्दा बाहेक अन्य क्षेत्रमा खासै प्रयोगमा आएको छैन नेपालको कन्टेक्स्टमा। त्यही भएर यसलाई हामीले अलिकति नेपाल राष्ट्र ब्याङ्कको रिफरेन्स हामीले लिन खोजिरहेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले मर्जर एन्ड एक्विजिसनलाई ग्राह्यता दिनको लागि अथवा प्रमोट गर्नको लागि विभिन्न नीति नियमहरू ल्याइराख्ने गर्दछ। त्यो तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। जस्तो मर्जर बाइलर 2068मा, त्यसपछि 73मा पनि लिएर आएको छ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ मर्जर एन्ड एक्विजिसन खासमा किन चाहिएको हो त, मर्जर एन्ड एक्विजिसनले के फरक पार्छ, के प्रभाव पार्छ भन्ने बारेमा जाउँ। किनकि यसमा चाहिँ सेयर बजारमा कसरी प्रभाव पार्छ भन्ने कुराको आजको विषय रहेको छ। अब यसमा मर्जर एन्ड एक्विजिसन गरिसकेपछि जुन संस्थाहरू गाभिने हो अथवा जुन संस्थाले प्राप्ति गरिसकेपछि एउटा मेजर संस्था निक्लिएर आउँछ हो, त्यो संस्थाको चाहिँ एउटा रिस्ट्रक्चरिङ हुन्छ। त्यसमा जुन पेड क्यापिटलको बेस, रिजर्भको बेस, बिजनेसको बेस, यी सबै बेसहरू के हुन्छ, स्ट्रङ हुन्छ। त्यो स्ट्रङ भइसकेपछि तपाईँको सानातिना समस्याहरू, उतार चढावहरू, यस्ता कुरालाई चाहिँ उसले सहजै वहन गर्न सक्छ। त्यस्तो कुरामा चाहिँ आत्तिनुपर्ने अवस्था हुँदैन। यसले इन्भेस्टरमा पनि कन्फिडेन्स दिन्छ, सेयर होल्डरलाई पनि कन्फिडेन्स दिन्छ।
यी कुराहरूले गर्दाखेरि मर्जर एन्ड एक्विजिसनलाई अलिकति बढी ग्राह्यता दिइन्छ। र अर्को कुरा, यसले प्रोफिटेबिलिटीलाई पनि सहयोग गर्छ। जस्तै फिक्स कस्ट यसले मिनिमाइज गर्न सहयोग गर्छ। मानौँ एउटा कुनै सहरमा, एउटा ठाउँमा विभिन्न 2-3 वटा ब्याङ्कको शाखाहरू छन्, त्यो कम्पिटिटिभ रूपमा चाहिँ सञ्चालित छन्। तर ती 2-3टा शाखा चाहिँ एकदम आवश्यक छैन एउटा न्युट्रल पोइन्ट अफ भ्यूबाट भन्यो भने, त्यो ब्याङ्क तथा वित्तीय संस्था गाभिएर त्यहाँ एउटा शाखा मात्रै सञ्चालन गर्यो भने त्यसमा घरभाडा जस्ता जुन फिक्स कस्टहरू छन् ती जोगिन्छ, बिजनेस साइज बढ्छ। त्यसले गर्दाखेरि जुन स्प्रेडको कुराहरू हुन्छ त्यसले मेन्टेन गर्छ, के अरे बढावा दिन्छ। अब हामीले अहिले सेयर मार्केटसँग रिलेटेड भएर कुरा गरिरहँदाखेरि मर्जर एन्ड एक्विजिसनले सेयर मार्केटमा कसरी प्रभाव पार्छ भन्नेतिर फोकस हुन खोजिरहेका छौँ। यसले विभिन्न कस्टहरू मिनिमाइज गरेर र संस्था ठुलो भइसकेपछि, क्यापिटल ठुलो भइसकेपछि यसले प्रविधिमा भनेको टेक्नोलोजीमा इन्भेस्ट गर्न धेरै सहयोग पुर्याउँछ, आइटीमा इन्भेस्ट गर्न धेरै सहयोग पुर्याउँछ, जसले सेक्युरिटीका कुराहरूमा असर गर्ने भयो। टेक्नोलोजिजहरू बढी प्रयोग भइसकेपछि ग्राहक वर्गहरूले सर्वसुलभ रूपमा सेवाहरू पाउन सक्ने भए, फिजिकली ब्याङ्क जानै नपर्ने भयो, घरमै बसेर अथवा आफ्नो अनुकूल ठाउँमा बसेर अनलाइन एक्सेस गर्न पाउने भए। यी सम्पूर्ण क्षेत्रहरूमा लगानी गर्न पनि सहयोग पुग्ने क्यापिटल बेस बढिसकेपछि र यसले सँगसँगै अरू जुन नन नेसेसरी अथवा अननेसेसरी फिक्स कस्टहरूलाई चाहिँ कटआउट गर्न सहयोग गर्ने भएकाले यसले प्रोफिटेबिलिटीमा पनि सहयोग गर्ने, प्रोफिटेबिलिटीमा सहयोग गरिसकेपछि डिभिडेन्ड पेइङ क्यापेसिटीमा वृद्धि हुने र यसले इन्भेस्टरको कन्फिडेन्स र जुन डिपोजिटर्स, लेन्डर्स, जुन स्टेक होल्डर्सको कन्फिडेन्समा पनि वृद्धि गर्ने भएको कारणले मर्जर एन्ड एक्विजिसनको प्रभाव नर्मल्ली राम्रै देखिन्छ। तर यसमा अब इन्भेस्टरको पर्सेप्सन हुन्छ। अब इन्भेस्टरले मर्जर एन्ड एक्विजिसनलाई पोजिटिभ रूपमा लिए भने यसले सेयर मार्केटमा पोजिटिभ इम्प्याक्ट पार्ने भयो। र यदि इन्भेस्टरलाई लाग्छ कि दुईटा संस्था गाभिँदा अथवा एउटा संस्थाले अर्को संस्थालाई प्राप्ति गर्दाखेरि झन् त्यो जुन एग्रिगेट पर्फर्मेन्स हुन्छ त्यसमा गिरावट आउनेवाला छ अथवा यसले समग्र कम्युनिटीलाई असर गर्नेवाला छ भन्ने लाग्छ भने त्यसले सेयर बजारमा के गर्छ, नेगेटिभ इम्प्याक्ट पार्ने गर्छ। हामीले यति बुझ्नु पऱ्यो कि जुन मर्जर एन्ड एक्विजिसन डिसिजन छ यसले सेयर बजारमा असर गर्छ। अब अहिलेसम्म जुन नेपाल राष्ट्र ब्याङ्कको 9 महिने डाटा हेर्ने हो भने अहिलेसम्म 187वटा ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले मर्जर एन्ड एक्विजिसन प्रोसेसमा भाग लिए। त्यसमध्ये 142वटा ब्याङ्क तथा वित्तीय संस्था खारेज भएर 45वटा ब्याङ्क तथा वित्तीय संस्था बने। अब यी कुराहरू फ्याक्ट्स एन्ड फिगर्स भयो। यसले चाहिँ फाइनेन्सियल हेल्थलाई एकदम स्ट्रेन्थन गर्ने, इन्भेस्टरको कन्फिडेन्समा वृद्धि ल्याउने र यसले चाहिँ इन्भेस्टरहरूलाई अब जुन बिजनेस चाहिँ कम्बाइन्ड भएको छ त्यसले चाहिँ सिनर्जिक बेनिफिट्स इन्भेस्टरहरूलाई दिन्छ भन्ने कन्फिडेन्स मर्जर एन्ड एक्विजिसनले नर्मल्ली लिएर आउँछ। यो पोजिटिभ एस्पेक्ट हो। अब यस्तै अब अर्को फ्याक्टरतिर हामी लागौँ। अर्को फ्याक्टर के हो त जसले सेयर बजारलाई असर गर्न सक्छ, त्यो भनेको पेड अफ क्यापिटल इन्क्रिमेन्ट जुन भन्छौँ नि हामी निरन्तर सुन्ने गर्छौँ बजारमा। पेड अफ क्यापिटल इन्क्रिमेन्ट जस्तो नियामक निकायहरूले आफ्नो आफूले जुन सुपरिवेक्षण गर्ने संस्थाहरू छ उनीहरूलाई पेड अफ क्यापिटल वृद्धि गर्नको लागि निर्देशन दिने गर्छन्। त्यो किन गर्छन् त भन्दाखेरि त्यो संस्थाको वित्तीय स्वास्थ्य सबल होस्, त्यसमा जुन स्टेक होल्डर्सहरू छन् तिनीहरूमा कन्फिडेन्स बढोस्, सानोतिनो उतार चढावहरू थेग्न सकोस्, अरूमा डिपेन्डेन्ट भनेको बरोइङ फन्ड्समा डिपेन्डेन्ट बढी नहोस्, आफ्नै पुँजीमा उनीहरू स्थापित हुन सकुन् भन्ने दृष्टिकोणले नियामक निकायहरूले चाहिँ पेड अफ क्यापिटल इन्क्रिमेन्टको विभिन्न योजनाहरू ल्याउने गर्छन्। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले पनि अन्तर्राष्ट्रिय स्तरमा जुन बेजल एक्वर्ड अथवा पोलिसी अनुसार चाहिँ आफूलाई तालमेल मिलाउनको लागि मोनेटरी पोलिसी मौद्रिक नीति 2072-73 मार्फत क ख ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थालाई लगभग त्यतिखेरको जुन पेड अफ क्यापिटल थियो
त्यसको भन्दा 4 गुणा बढाउनको लागि निर्देशन दिएको थियो। भनेको लगभग 2 अर्बबाट, जुन वाणिज्य ब्याङ्कको 2 अर्ब थियो त्यसलाई चाहिँ 8 अर्ब बनाउनको लागि निर्देशन दिएको थियो। अब त्यो निर्देशन दिइसकेपछि बैङ्क वित्तीय संस्थाहरूले विभिन्न उपायहरू अपनाउन सक्थे त्यो जुन पेड क्यापिटललाई परिपूर्ति गर्नको लागि। तीमध्ये अब एउटा मर्जर एन्ड एक्विजिसन थियो जुन हामीले अघि चर्चा गऱ्यौँ। त्यस्तै एफपिओ इस्यु गर्न सक्थ्यो, फर्दर पब्लिक अफरिङ। त्यस्तै राइट सेयर इस्यु गर्न सक्थ्यो, त्यस्तै बोनस सेयर इस्यु गर्न सक्थ्यो। यी सबै गरिसकेपछि उसले क्यापिटल जुन इन्क्रिमेन्टको रिक्वायरमेन्टहरू हो त्यो परिपूर्ति गर्न सक्थ्यो। र अब यसलाई सेयर बजारसँग तुलना गरेर हेर्दाखेरि जुन नेपालमा इन्भेस्टर्सहरूको जुन एउटा साइकोलोजी छ, राइट सेयर बोनस सेयरलाई अलिकति बढी प्राथमिकता दिने भनेको क्यास डिभिडेन्ड इस्यु गर्नुभन्दा बोनस सेयर राइट सेयर इस्यु गर्यो भने आफ्नो सेयर सङ्ख्यामा वृद्धि हुने र पछि कुनै बेलामा सेयर प्राइस बढ्दाखेरि त्यसको लाभ उठाउन सकिने भनेर आम लगानीकर्ताले विशेष गरी नेपालमा चाहिँ राइट सेयर र बोनस सेयरलाई प्राथमिकता दिने गरेको पाइन्छ। यसले गर्दा सेयर मार्केटमा पोजिटिभ इम्प्याक्ट परेको देखिन्छ। जुन मौद्रिक नीतिले ब्याङ्क तथा वित्तीय संस्थालाई क्यापिटल इन्क्रिमेन्ट गर्ने निर्देशन दिएको थियो त्यसको इम्प्याक्ट पोजिटिभ आएको थियो र 2073 साल आश्विनमा नेप्सेले अहिलेसम्मको हाइएस्ट इन्डेक्स लेभल एटेन गरेको थियो 1881.45 लेभल, जुन बोनस सेयर राइट सेयरको कारण जुन लोभ लालच थियो नि त्यो कारणले गर्दाखेरि बढेको थियो। यस्तै ब्याङ्क तथा वित्तीय संस्थामा सकारात्मक प्रभाव देखिसकेपछि एनआरबीले घ वर्गको होलसेल कारोबार गर्ने माइक्रो फाइनेन्स इन्स्टिट्युसनलाई पनि क्यापिटल इन्क्रिमेन्टको निर्देशन दिएको थियो। त्यस्तै बिमा समितिले पनि बिमा कम्पनीहरू, जीवन बिमा लाइफ तथा नन लाइफ इन्सुरेन्स कम्पनीलाई पनि क्यापिटल इन्क्रिज गर्ने निर्देशन दिएको थियो। यसले त्यस्तै के अरे पोजिटिभ एट्र्याक्सन नै गेन गरेको थियो जुन बिमा कम्पनीहरूमा पनि। जसरी ब्याङ्क वित्तीय संस्थामा क्यापिटल इन्क्रिमेन्टको जुन पोलिसी थियो त्यसले पोजिटिभ इम्प्याक्ट पारेको थियो सेयर बजारमा। यसरी क्यापिटल रिक्वायरमेन्टले पनि सेयर बजारमा असर पार्ने गर्छ। भनेको त्यो संस्था जुन अलरेडी सूचीकृत संस्था छ त्यो संस्थाको क्यापिटल इन्क्रिमेन्टले। त्यस्तै अब हामी अर्को पक्षको कुरा गरौँ। अर्को पक्षको कुरा गर्दाखेरि जुन कर्जा उपलब्धता अथवा कर्जा प्रवाह गर्नको लागि जुन उपलब्ध हुने फन्ड हुन्छ नि त्यसलाई हामी लिक्विडिटी पनि भन्छौँ अथवा क्रेडिट एभाइलेबिलिटी। क्रेडिट एभाइलेबिलिटी अथवा लिक्विडिटी जुन तरलता हुन्छ मार्केटमा ब्याङ्किङ सिस्टममा एभाइलेबल जुन फन्ड हुन्छ त्यसले सेयर मार्केटमा धेरै ठुलो प्रभाव पार्ने गर्दछ। यसलाई हामीले ब्याज दरसँग पनि जोडेर हेर्न सक्छौँ। त्यो पछाडिको भागमा पनि ब्याज दर आउने गर्दछ। अब यसमा क्रेडिट एभाइलेबिलिटीको केसमा चाहिँ यदि ब्याङ्कसँग पर्याप्त रूपमा फन्ड छ भनेको एउटा नर्मल केस हुने भयो, एउटा एक्सेस लिक्विडिटी भनेको अधिक पैसा छ जुन कर्जाको रूपमा प्रवाह गर्न सक्ने रकम। अर्को एकदम लो लिक्विडिटी भनेको अब एक्स्ट्रा लोन डिस्पर्स गर्न सक्ने अवस्थै छैन। यस्तो केसमा के हुन्छ त, यदि एकदम अधिक लिक्विडिटी छ, एक्सेस लिक्विडिटी छ भने ब्याङ्क तथा वित्तीय संस्थाले एकदम सस्तो दरमा लोनहरू उपलब्ध गराउन थाल्छन्। जुन स्टार्टअप कम्पनीजहरू हुनसक्छ, माइक्रो तथा स्मल मिडियम इन्टरप्राइजेसहरू हुनसक्छ अथवा बिग बिजनेस हाउसेसहरू हुनसक्छ। उसले किन लो इन्ट्रेस्टमा दिन्छ भन्दाखेरि उसँग अधिक पैसा छ, फन्ड छ। त्यो फन्ड कि त इन्भेस्टरबाट आएको यता डिपोजिटर्सबाट आएको हुन्छ, निक्षेपकर्तातिरबाट, या त एनआरबीबाट उसले ब्याजमा लिएको हुन्छ। यता एक्सेस जुन आइडल बसेको फन्ड छ त्यसमा उसले ब्याज तिरेर बस्ने र यता फन्ड चाहिँ लगानी नगर्नुभन्दा म बरु सस्तो ब्याजमै भए पनि लगानी गर्छु भनेर उसले सस्तो ब्याजमा लगानी सुरु गर्न थाल्दछ। अब त्यस्तै अर्को सिचुएसन के आउन सक्छ भने लगानी गर्दै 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 जाँदाखेरि अब फन्ड जुन एप्लिकेसनहरू जुन निवेदनहरू बढ्न सक्छन्। निवेदन बढ्न थालिसकेपछि यस्तो स्थिति आउन सक्छ कि फेरि
जुन क्रेडिटको डिमान्ड हुन्छ, कर्जाको डिमान्ड हुन्छ, त्यो बढी हुने र ब्याङ्क तथा वित्तीय संस्थामा लगानी योग्य रकम अलिकति त्यसको तुलनात्मक रूपमा कम हुने गर्दछ। त्यसो गर्दाखेरि के हुन्छ भने अब ब्याङ्कले लगानी बढाउनको लागि के गर्नु पर्यो? डिपोजिट बढाउनु पर्यो। डिपोजिट बढाउनको लागि कम्पिटिसन गर्नु पर्यो। त्यो कम्पिटिसन गर्नको लागि डिपोजिटमा बढी ब्याज दिनु पर्यो। डिपोजिटमा बढी ब्याज दिइसकेपछि आफ्नो जुन लगानी योग्य रकम छ त्यसको कस्ट बढ्ने भयो, कस्ट अफ फन्ड बढ्ने भयो। त्यो कस्ट अफ फन्ड बढिसकेपछि फेरि कर्जाको ब्याज दर बढ्ने भयो। यसरी जुन लिक्विडिटीको केस छ, अधिक लिक्विडिटी हुँदाखेरि कर्जाको ब्याज दर घट्ने र कम लिक्विडिटी हुँदाखेरि कर्जाको ब्याज दर बढ्ने हुन्छ। अब यसमा क्रेडिट एभाइलेबिलिटी जुन लिक्विडिटीले सेयर मार्केटमा कसरी असर गर्छ त भन्ने कुरालाई हामीले इन्ट्रेस्टसँग पनि जोडेर हेर्नुपर्ने हुन्छ। अब इन्ट्रेस्टसँग जोडेर हेर्दाखेरि अर्को स्लाइडमा हामी जाउँ। इन्ट्रेस्टमा इन्ट्रेस्टसँग जोडेर हेर्दाखेरि इन्ट्रेस्ट र स्टक मार्केटको रिलेसन इन्भर्स रिलेसन हुन्छ। त्यो भनेको इन्ट्रेस्ट रेट बढी भयो भने स्टक मार्केटमा नेगेटिभ इम्प्याक्ट पर्ने अथवा स्टक मार्केट घट्न थाल्ने। त्यस्तै इन्ट्रेस्ट रेट कम भयो भने स्टक मार्केटमा पोजिटिभ इम्प्याक्ट देखिने अथवा स्टक मार्केट बढ्ने हुन्छ। यो कसरी हुन्छ त भन्दाखेरि दुई एउटा इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट, अर्को जुन लिस्टेड कम्पनी छ त्यसको पोइन्ट अफ भ्यूबाट हेरौँ। इन्भेस्टरले जुन लगानीकर्ताले सेयर मार्केटमा इन्भेस्ट गर्ने रकम हुन्छ त्यो सबै आफ्नो इक्विटी नहुन सक्छ, आफ्नो पुँजी मात्रै नहुन सक्छ। उसले कहीँबाट बरो गरेर इन्भेस्ट पनि गर्न सक्छ। यदि सस्तो ब्याज दरमा रकम पाइरहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाले फन्डिङ गरिरहेको छ भने लगानीकर्तालाई के लोभ लाग्छ भने अहिले यो जुन सस्तो ब्याज दरमा मैले पैसा पाइरहेको छु, यो बेलामा म लोन लिन्छु र स्टक मार्केटमा इन्भेस्ट गरेँ भने राम्रो रिटर्न आउन सक्छ भन्ने तरिकाले एउटा इन्भेस्टरलाई त्यो कन्फिडेन्स हुन्छ। अर्कोतिर जुन सूचीकृत कम्पनीहरू छ, लगभग फन्डिङ भनेको मेजर पार्ट अफ फन्डिङ बैङ्क तथा वित्तीय संस्थाबाट हुन्छ। बैङ्क तथा वित्तीय संस्थाबाट हुन्छ भन्ने बित्तिकै जुन बरोड फन्ड छ, जुन लोन छ, त्यसमा उनीहरूले ब्याज तिर्नुपर्ने हुन्छ। यदि ब्याज दर कम भयो भने के हुने भयो? ब्याज खर्च कम हुने भयो त्यो कम्पनीको लागि। ब्याज खर्च कम हुने बित्तिकै के हुने भयो? प्रोफिटेबिलिटी बढ्ने भयो, भनेको नाफा बढ्ने भयो। नाफा बढिसकेपछि त्यसको पोजिटिभ इम्प्याक्ट के हुने भयो? उसको डिभिडेन्ड पेइङ क्यापासिटी के हुने भयो? बढ्ने भयो। डिभिडेन्ड पेइङ क्यापासिटी बढ्ने बित्तिकै लगानीकर्ताहरूमा एउटा सकारात्मक असर के पर्छ भने यो कम्पनीको कमाउने क्षमता बढेको छ, यसले डिभिडेन्ड बढी दिन सक्छ, त्यही भएर यसको यति मूल्य हाल्न मलाई कुनै आपत्ति छैन भनेर उसले लगानी गर्न खोज्छ र त्यो कम्पनीको सेयर्सको डिमान्ड बढ्न थाल्छ। जब कुनै पनि वस्तुको डिमान्ड बढ्न थाल्छ त्यसको प्राइस बढ्छ। हामीले त डिमान्ड सप्लाईको जुन रिलेसन छ त्यो बुझ्छौँ। भनिसकेपछि यसरी जुन अहिलेको क्रेडिट एभाइलेबिलिटीको केस थियो र इन्ट्रेस्ट रेटको केस थियो, यो दुईटाले नेपालको सेयर मार्केट अथवा जुनसुकै विश्वको सेयर मार्केटमा असर गर्ने गर्दछ। जति धेरै लिक्विडिटी त्यति धेरै के अरे लगानीकर्ताले लगानी योग्य रकम पाउने भए र धेरै लिक्विडिटी हुने बित्तिकै एक्सेस सप्लाई हुने बित्तिकै इन्ट्रेस्ट रेट कम हुने भयो। इन्ट्रेस्ट रेट कम भइसकेपछि एक त लगानीकर्ताले सस्तोमा पैसा पाउने भयो लगानी गर्नको लागि, अर्को सूचीकृत कम्पनीहरूको नाफा बढ्ने भयो। यो सकारात्मक असर हुन्छ। यदि लिक्विडिटी बढी भयो र इन्ट्रेस्ट रेट कम भयो भने सेयर बजारमा पोजिटिभ इम्प्याक्ट पर्छ र लिक्विडिटी कम भयो, इन्ट्रेस्ट रेट बढी भयो भने सेयर मार्केटमा नेगेटिभ इम्प्याक्ट पर्छ। हामीले यो चार्ट मार्फत हेऱ्यौँ भने पनि सन् 2016-17देखि 19-20सम्म हेऱ्यौँ भने यो जुन रेड लाइनको छ, यो रेड लाइन भनेको इन्ट्रेस्ट रेट हो। यो ग्रिन लाइन जुन देख्नु भएको छ, यो लाइन भनेको नेप्से इन्डेक्स हो। जब इन्ट्रेस्ट रेट तल छ नेप्से इन्डेक्स अलिकति माथि नै छ, भनेको इन्ट्रेस्ट रेट कम हुँदाखेरि नेप्से इन्डेक्स बढी हुन्छ र जब इन्ट्रेस्ट रेट यो बढ्न थाल्यो अब के गर्न थाल्यो? नेप्से इन्डेक्स के गर्न थाल्यो? घट्न थाल्यो। यसरी इन्ट्रेस्ट रेट र नेप्से इन्डेक्सको इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। अब हामी नेक्स्ट फ्याक्टरतिर लाग्छौँ जसले सेयर बजारलाई
असर गर्दछ। अब मार्जिन लेन्डिङ फेसिलिटी, अब यो मार्जिन लेन्डिङ फेसिलिटी भनेको के हो? अघि हामी समग्र क्रेडिट एभाइलेबिलिटीको कुरा गऱ्यौँ। अब मार्जिन लेन्डिङ फेसिलिटी भनेको स्पेसिफिकली सेयर बजारसँग रिलेटेड लगानीकर्ताहरूको लागि भनेर ल्याइएको जुन फेसिलिटी हो। यसमा तपाईँले अलरेडी इन्भेस्ट गरिसक्नु भएको स्टक अथवा अब गर्नुहुने, अब लगानी गर्न चाहनुहुने स्टकको भ्याल्युको 65% एमाउन्ट चाहिँ लोन लोन उपलब्ध हुन्छ। त्यो लोन कसरी उपलब्ध हुन्छ त भन्दा त्यही स्टक धितो राखेर, भनेको कोल्याट्रलको रूपमा राखेर। मार्जिन लेन्डिङ फेसिलिटी भनेको के रहेछ त भनेको तपाईँसँग कुनै कम्पनीको सेयर छ, सूचीकृत कम्पनी, जुन नेप्सेमा सूचीकृत कम्पनी, दोस्रो सेयर बजारमा कारोबार गर्न मिल्ने हुन्छ, योग्य हुन्छ, त्यसमा क्राइटेरियाहरू हुन्छ। यदि तपाईँले एक्स्ट्रा लगानी गर्न चाहनुभयो, तपाईँसँग पैसा छैन भने त्यही स्टकलाई धितो राखेर ब्याङ्कले लोन प्रोभाइड गर्ने हुन्छ। त्यो लोन कति प्रोभाइड गर्छ त भन्दा 65% अफ भ्यालु। अब यो भ्यालु भनेको चाहिँ अलिकति टेक्निकल टर्म्समा अलिकति जाने हो भने 180 डेज एभरेज प्राइस अर लास्ट ट्रेडिङ प्राइस विच एभर इज लोवर भन्ने हुन्छ। यो अलिकति टेक्निकल टर्म हो। यदि हामी सेयर बजारमा लगानी गर्न सुरु गरिसकेका छौँ भने हामीले त्यो बुझ्छौँ। 180 दिनसम्म कारोबार भएको रकमको औसत मूल्य अथवा अन्तिम कारोबार मूल्य मध्ये जुन कम हुन्छ त्यो मूल्यको आधारमा 65% गर्दाखेरि जति एमाउन्ट आउँछ त्यति सिलिङसम्म लगानीकर्ताले लोन फेसिलिटी अथवा मार्जिन लेन्डिङ फेसिलिटी एभेल गर्न सक्छन्। अब यो एभेल गर्न सक्ने अवस्था मार्जिन लेन्डिङ फेसिलिटीको भयो। अब यसले नेप्लिज स्टक मार्केटमा के असर गर्दछ त भन्ने कुरा हो। अब जब तपाईँसँग लगानी योग्य रकम बढी हुन्छ, लगानी योग्य रकम भइसकेपछि तपाईँले कुनै कम्पनीको सेयर त किन्न खोज्नुहुन्छ। त्यो कम्पनीको सेयर किन्न खोज्दाखेरि के हुने भयो? डिमान्ड बढ्ने भयो। त्यो कम्पनीको सेयर्सको डिमान्ड बढ्ने भयो। त्यो कम्पनीको सेयर्सको डिमान्ड बढ्ने बित्तिकै प्राइस बढ्ने सम्भावना हुन्छ। त्यो प्राइस बढ्दाखेरि के हुने भयो? सेयर मार्केट ओभरअल इम्प्याक्ट हेर्दाखेरि पोजिटिभ देखिने भयो। त्यसरी मार्जिन लेन्डिङ फेसिलिटी बढीभन्दा बढी भयो भने के हुन्छ? सेयर मार्केटमा पोजिटिभ इम्प्याक्ट पर्छ। र यदि यही 65% मार्जिन लेन्डिङ फेसिलिटी पहिला थियो, अब यसलाई घटाएर 50% गराउने हो भने यसले नेगेटिभ इम्प्याक्ट गर्न सक्छ। किन त भन्दाखेरि जुन 65% लोन एभेल गरेर लगानी गरिरहेका थिए तिनीहरूले अब जुन 15%को डिफ्रेन्स छ नि, 65% र 50%को हो, त्यो 15% अब ब्याङ्कलाई फिर्ता तिर्नुपर्ने हुन्छ, रिपे गर्नुपर्ने हुन्छ। त्यो पैसा त उनीहरूले आफ्नो पुँजी त थिएन, ब्याङ्कबाटै लोन लिएका थिए। अब आफ्नो पैसा नभइसकेपछि फेरि त्यही स्टक बेचेर यता तिर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि स्टकको सबैलाई के अरे त्यो लोन तिर्नुपर्ने भइसकेपछि सबैले सेयर बेच्न खोज्छन्। सेयर बेच्न खोज्न सके सेयर बेच्न खोज्दाखेरि सेयर्सको सप्लाई बढ्छ। सेयर्सको सप्लाई बढिसकेपछि त्यसको प्राइस घट्छ, सेयरको प्राइस घट्छ र यसले ओभरअल मार्केटमा नेगेटिभ इम्प्याक्ट गर्दछ। यसरी मार्जिन लेन्डिङ फेसिलिटीले सेयर बजारलाई असर गर्दछ है। यो अब मार्जिन लेन्डिङ फेसिलिटी प्रोभाइड गर्ने ब्याङ्कले हो भन्ने कुरा हामीले भन्यौँ। यो नियमनकारी निकायले यसको जुन प्रोभिजन जुन छ यो चेन्ज गरिरहेको हुन्छ, त्यो सधैँ एउटै भइराख्दैन है। अब अर्को फ्याक्टरको बारेमा कुरा गरौँ, अटोमेटेड ट्रेडिङ प्लेटफर्म। अटोमेटेड ट्रेडिङ प्लेटफर्म भन्ने बित्तिकै स्वचालित रूपमा, हामीले म्यानुअल रूपमा भन्दा पनि कम्प्युटर प्रविधिबाट अथवा इन्टरनेट प्रविधिबाट हामीले कारोबार गर्न सक्ने प्लेटफर्म हो। यो अन्तर्राष्ट्रिय स्तरको तुलनामा नेपालमा त्यति धेरै एकदमै गुणस्तरीय सेवा छैन, तर छैन भन्नलाई मिलेन। नेपालमा पनि धेरै क्रमिक रूपमा सुधार हुँदै आएको छ। यसमा टेक्नोलोजिजहरू आएको छ, पार्टिसिपेसन्सहरू पनि बढेको छ, कारोबार मूल्यमा पनि वृद्धि हुँदै आएको छ। अब यसलाई रेगुलेट गर्नको लागि नियामक निकाय भनेको सेबन, नेप्से, यिनीहरूले नीति नियम निर्देशिका जारी गरिरहेका हुन्छन्। यसमा गुणस्तरीयता ल्याउनको लागि, इन्भेस्टर्सको कन्फिडेन्स रिटेन गर्नको लागि, इन्भेस्टरहरूको हक हित सुरक्षा गर्नको लागि यसले कसरी असर गर्छ त? जुन अटोमेटेड, जुन स्वचालित रूपमा भन्यो, प्रविधिमा आधारित भएर कारोबार भयो भने
यसले सेयर बजारमा कसरी प्रभाव पार्दछ भन्ने बारेमा बुझौँ। पहिला सुरु अब नेपालको बारेमा कुरा गर्दाखेरि सुरुमा के थियो भने फिजिकल सेयर सर्टिफिकेट भन्ने हुन्थ्यो। भौतिक रूपमै सेयर सर्टिफिकेट तपाईँको नाममा फलाना कम्पनीको यतिकिता सेयर छ भन्ने खालको एउटा फिजिकल सेयर सर्टिफिकेट हुन्थ्यो। त्यसलाई डिमेट्रियलाइजेसन गर्न सुरु गरियो भनेको त्यसलाई अभौतिकीकरण गरेर डिम्याट फर्ममा कन्भर्ट गर्न थालियो। त्यो अहिले अनिवार्य छ। जुन अहिले नयाँ सेयर्सहरू इस्यु हुन्छन्, जुन पुरानो सेयर्सहरू इस्यु भइसकेका थियो फिजिकल सेयर सर्टिफिकेट, त्यो पनि क्रमिक रूपमा डिम्याट फर्ममा कन्भर्ट हुँदैछन्। कतिपयले थाहा नपाएर अहिलेसम्म गर्नुभएको छैन होला, उहाँहरूलाई तपाईँहरू मार्फत पनि जानकारी होस्। यदि तपाईँहरू आफैले पनि यसलाई डिमेट्रियलाइज गर्नुभएको छैन भने तपाईँहरूले पनि गर्नुहोस्। यो एउटा डिम्याट फर्ममा आउने भयो, इलेक्ट्रोनिक फर्ममा। एउटा सुधार यस्तो छ। अर्को भनेको हामीले पहिला घन्टौँ लाइनमा बसेर आइपिओ एफपिओ अप्लाई गर्नुपर्ने हुन्थ्यो। अहिले हामीले अनलाइन नै घरमै बसी बसी मेरो सेयर युज गरेर अनलाइन अप्लाई गर्न सक्छौँ। यो सुविधा भयो। हामीलाई त्यो ठाउँमा जानका लागि खर्चहरू भएन, हाम्रो टाइम वेस्ट भएन। यी कुराहरूले कस्ट सेभिङ पनि भयो अनि सुलभता पनि भयो, सहजता पनि भयो। एउटा प्रविधिले यो सहयोग गर्छ। अर्को पहिला हामीले बोली लगाउनु पर्ने हुन्थ्यो सेयर किन्नको लागि दोस्रो बजारमा। अहिले हामी बाइ सेल अर्डर ब्रोकरलाई अफलाइन मार्फत इमेल गर्न सक्छौँ, टेक्स्ट गर्न सक्छौँ, कल गर्न सक्छौँ, फोन गर्न सक्छौँ। यदि हामी अनलाइन एक्सेस गर्छौँ भने हामीले ब्रोकरलाई फोन गर्नु पनि परेन, आफ्नै तरिकाले लगानी गर्न सक्छौँ। त्यो भइसकेपछि धेरै सहजता भयो। हामी फिजिकली ब्रोकरको अफिसमा जानै परेन। यसले यति सजिलो बनाउँछ। अब यस्तो अटोमेटेड सिस्टम भनेको कुरा के हो भने तपाईँ फिजिकल्ली त्यहाँ नपुगिकन कारोबार गर्न मिल्ने एउटा प्लेटफर्म हो। यदि यो प्लेटफर्म भ्यालीभन्दा बाहिर समग्र देशभरि र विदेशमा बसेका हाम्रा नेपाली दाजुभाइहरूले पनि लगानी गर्न सक्ने अवस्था, अथवा फरेन लगानीकर्ताहरू, विदेशी लगानीकर्ताहरूले पनि यसमा इन्भेस्ट गर्न सक्ने प्लेटफर्म डेभलप भयो भने के हुन्छ, लगानी योग्य रकम एकदम आउँछ सेयर बजारमा। सेयर बजारमा जति धेरै लगानी हुन्छ त्यति धेरै सेयर्सहरू डिमान्ड हुन्छ। सेयर्स डिमान्ड भइसकेपछि, हाई डिमान्ड भइसकेपछि त्यसको पोजिटिभ इम्प्याक्ट सेयर मार्केटमा पर्छ। त्यसरी अटोमेटेड ट्रेडिङको प्रभाव सेयर बजारमा एकदम ठुलो छ। जति हामी प्रविधिबाट कारोबार गर्न सक्छौँ त्यति सेयर बजारमा सकारात्मक प्रभाव देखिन्छ, त्यति इन्भेस्टर्समा कन्फिडेन्स देखिन्छ, त्यति इन्भेस्टरले सहज रूपमा लगानी गर्न सक्छन्। उनीहरूमा जुन शङ्काहरू हुन्छ त्यो क्लियर हुन्छ। यसले सेयर बजारको विकासमा एकदम पोजिटिभ इम्प्याक्ट पार्छ अटोमेटेड ट्रेडिङले। यो पनि हामीले बुझ्यौँ। अब त्यस्तै अर्को फ्याक्टर के छ त जसले सेयर बजारलाई असर गर्छ अथवा प्रभाव पार्छ। हामीले एनालाइसिस बारे बुझेका छौँ, कतिले बुझेका छौँ, कतिले सुनेका मात्रै छौँ। एनालिसिस भनेको फन्डामेन्टल पनि हुन सक्यो, टेक्निकल पनि हुन सक्यो, क्वान्टिटेटिभ पनि हुन सक्यो। तर यो एनालाइसिस कतिखेर आवश्यक हुन्छ, किन गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक हुन्छ। कुनै पनि कम्पनीको गुदी नबुझिकन त्यो कम्पनीले के गर्छ, कसो गर्छ, त्यसको भविष्य कस्तो छ भनेर नबुझिकन लगानी गर्यो भने हामीले विपदको समयमा, क्राइसिसको समयमा धेरै लस बेहोर्नु पर्ने हुन्छ। जुन अहिले यो कोभिड-19को केस छ, योभन्दा अगाडि जुन वित्तीय फाइनेन्सियल क्राइसिसहरू थिए, त्यस्तो बेलामा हामीले एनालाइसिस नगरिकन लगानी गरेको, जसको कुनै अस्तित्व नै थिएन, जुन एउटा हल्लाको बेसिसमा हामीले लगानी गरेका थियौँ, त्यतिखेर चाहिँ हामीले एकदम नकारात्मक प्रभाव झेल्नुपर्ने हुन्छ। त्यही भएर धेरैजसो अलिकति विवेकशील लगानीकर्ताहरूले मैले कुन कम्पनीमा लगानी गर्दैछु र किन लगानी गर्दैछु र म कति तिर्दैछु भन्ने कुराको मूल्याङ्कन गरेर मात्रै लगानी गर्छन्। त्यसले गर्दाखेरि उनीहरूलाई यस्ता क्राइसिसहरूमा अतालिनु पर्दैन। बिग इन्भेस्टरहरू जस्तै म्युचुअल फन्ड भयो, एसेट म्यानेजमेन्ट कम्पनीहरू भयो, यिनीहरूले विभिन्न एनालिसिसहरू गरेका हुन्छन्, त्यसको आधारमा लगानी गरेका हुन्छन्। उनीहरूले कम्पनीको अस्तित्वबारे बुझेका हुन्छन्, ताकि यस्तो क्राइसिसको समयमा
क्राइसिसको समयमा सेयर मार्केट घट्नु कुनै नौलो कुरा होइन। तर सेयर मार्केट उठ्दाखेरि सँगसँगै ती कम्पनीहरू मैले जुन अहिले चुनिरहेको छु त्यो कम्पनीहरू उठ्न सक्छन् कि सक्दैनन् भन्ने कुरालाई चाहिँ एनालिसिसले एकदमै सहयोग गर्छ। त्यही भएर अब सेयर मार्केटलाई कसरी असर गर्छ त एनालिसिसले भन्दाखेरि हामीले एनालिसिस नगरिकन लगानी गरेको लय लयमा अरूको भरमा लगानी गरेका छौँ भने हामी थोरै प्यानिक आउने बित्तिकै थोरै क्राइसिस आउने बित्तिकै उतार चढाव आउने बित्तिकै आत्तिन्छौँ, हामी सेयर बेच्दिन थाल्छौँ। त्यसले सेयर बजारमा के हुन्छ नेगेटिभ इम्प्याक्ट पार्न थाल्छ। तर यदि हामीले त्यसलाई गहन अध्ययन गरेर लगानी गरेका छौँ भने हामीलाई त्यो कम्पनीप्रति के हुन्छ विश्वास हुन्छ, हामी त्यसमा अडिग रहन्छौँ, हामी आत्तिएर सेयर बेच्दैनौँ। त्यसले सेयर बजारलाई थोरै भए पनि राहत दिन्छ। त्यो हुँदाखेरि मान्छेको पर्सेप्सनमा भर पर्छ। मैले कुन एङ्गलबाट एनालिसिस गरेको छु, त्यो कम्पनीलाई कसरी बुझेको छु, त्यसले सेयर बजारमा धेरै प्रभाव पार्दछ। नबुझिकन लगानी गरेको छु भने म आत्तिन्छु, म बेच्छु, त्यसले नेगेटिभ इम्प्याक्ट पार्छ। मैले बुझेको छु भने म संयम हुन्छु, म आफैले आफूलाई कन्ट्रोल गर्छु। त्यो हुँदाखेरि हाम्रो विभिन्न एनालिसिसहरू हुन्छ, त्यो एनालिसिसले पनि सेयर बजारलाई धेरै फरक पार्छ, प्रभाव पार्छ। त्यस्तै अब अर्को कन्सेप्ट जुन एकदमै लगानीकर्ताहरूले एकदमै महत्त्व दिने पक्ष छ त्यो भनेको डिभिडेन्ड्स। डिभिडेन्ड भनेको बोनस सेयर पनि हुनसक्छ अथवा क्यास डिभिडेन्ड हुनसक्छ। त्यस्तै राइट सेयरको एक्सपेक्टेसन अगाडि हामीले पनि चर्चा गरेको थियौँ। नेपालमा राइट सेयर्स, बोनस सेयर्स एकदमै इम्पोर्टेन्स दिने गरिन्छ। त्यो कम्पनीको फ्युचर भन्दा पनि आज कति पर्सेन्ट दियो त भन्ने कुराको पछाडि धेरै लागिन्छ। त्यो कम्पनीले निरन्तर रूपमा त्यो बोनस सेयर अथवा क्यास डिभिडेन्ड अथवा राइट सेयर त्यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने कुरालाई चाहिँ हामीले त्यति धेरै ध्यान दिँदैनौँ। र अर्को कुरा चाहिँ हामीले बोनस सेयरलाई र राइट सेयरलाई ग्राह्यता दिन्छौँ क्यास डिभिडेन्ड भन्दा। किनभने कम्पनीले जुन दरमा कमाइरहेको छ त्यो दरमा मैले यदि कम्पनीले मलाई क्यास डिभिडेन्ड दियो भने त्यो कम्पनीमा मैले फेरि रिइन्भेस्ट गर्न सक्दिनँ होला। बरु कम्पनीले राखोस्, कम्पनीले मैले भन्दा बढी कमाउन पनि सक्छ एउटा कुरा कमाइको आधारमा। अर्को कुरा सेयर बजार बढेको बेलामा मसँग सेयर सङ्ख्या बढी हुँदाखेरि त्यो बढेको मूल्यमा मैले बढी मूल्यमा बेच्न पनि सक्छु र मैले बढी नाफा आर्जन पनि गर्न सक्छु भन्ने एक तरिकाको भित्रभित्रै लोभ हुन्छ। त्यो कारणले लगानीकर्ताहरूले क्यास डिभिडेन्ड भन्दा पनि सेयर्सको रूपमा बोनस सेयर्स अथवा राइट सेयर्सको रूपमा चाहिँ कम्पनीले डिस्ट्रिब्युट गरिदिए हुन्थ्यो भन्ने कुरा चाहिँ बढी ग्राह्यता दिएको पाइन्छ। यो हुँदाखेरि यदि जुन कम्पनीले बढी डिभिडेन्ड दिन्छ, बढी दरमा डिभिडेन्ड दिन्छ, बढी दरमा राइट इस्यु गर्छ, हाम्रो टेन्डेन्सी के हुन्छ भने त्यसलाई बढीभन्दा बढी मूल्य तिर्न हामी तयार हुन्छौँ। तर त्यो कम्पनीले राइट किन ल्याउँदैछ, के कारणले ल्याउँदैछ, यसले उसलाई भविष्यमा थप आम्दानी गर्न सहयोग गर्छ कि अझै कम आम्दानी गर्नुपर्ने अवस्था पो हुन्छ कि भन्ने कुराको हामी एनालाइसिस त्यति गर्दैनौँ। मेरो तपाईँहरूसँग अनुरोध के हो भने यस्ता कुराहरू एउटा ठ्याक्कै पर्सेन्ट अथवा रेटको पछाडि लाग्ने भन्दा पनि त्यो भित्र चाहिँ अलिकति अध्ययन गरेर लाग्नुपर्छ। जस यसमा अब हाम्रो चर्चा के थियो भने डिभिडेन्ड अथवा राइट सेयर जुन डिस्ट्रिब्युसन हुन्छ अथवा डिक्लरेसन हुन्छ त्यसले सेयर बजारमा ठुलो असर पार्दछ। यदि कम डिभिडेन्ड अथवा कम बोनस दिने अथवा बोनस दिन नसक्ने अवस्था भयो भने त्यसले नेगेटिभ इम्प्याक्ट पार्छ भने यदि एकदम एट्र्याक्टिभ एकदम ह्यान्डसम डिभिडेन्ड रेट राइट सेयर्स इस्यु गर्न डिक्लेयर गर्ने निर्णय गर्यो कम्पनीले भने त्यतिखेर त्यो कम्पनीको सेयर्सको डिमान्ड बढ्छ। र अघि नै हामीले चर्चा गरिसक्यौँ जुन सेयर्सको डिमान्ड बढ्छ त्यो कम्पनीको के हुन्छ प्राइस, सेयर प्राइस पनि बढ्छ। यसरी यसले सेयर बजारमा प्रभाव पार्दछ जुन डिभिडेन्ड र राइट सेयर्सको डिक्लरेसनले। अब अर्को कुरा जुन बोनस सेयर्स अथवा राइट सेयर्स अब कम्पनीले धेरै दिन सक्ने अवस्था छैन भनिसकेपछि इन्भेस्टरले त्यो कम्पनीप्रति कन्फिडेन्स गुमाउने अथवा अर्को कम्पनीले बढी दिन्छ कि भनेर अर्को कम्पनीमा लगानी सिफ्ट गर्ने प्रचलन पनि हुन्छ।
यसरी सेयर बजार प्रभावित हुन्छ डिभिडेन्ड अथवा राइट सेयरको डिक्लेरेसन अथवा पर्सेन्टेज। त्यस्तै सेयर बजारलाई प्रभाव पार्ने अर्को क्षेत्र भनेको के हो त? फाइनेन्सियल मार्केटको अवस्था के कस्तो छ त देशमा भन्ने कुराले नै असर गर्दछ। अब फाइनेन्सियल मार्केट भन्ने बित्तिकै स्टक, यो डिभेन्चर, म्युचुअल फन्ड मात्रै हुँदैन। त्यसमा कमोडिटिज हुन्छ, डेरिभेटिभ्स हुन्छ, फरेक्स, यो करेन्सीहरू रिलेटेड हुन्छ, अन्य उपकरणहरू जुन फाइनेन्सियल इक्विपमेन्ट्सहरू हुन्छ, इन्स्ट्रुमेन्ट्सहरू हुन्छ, त्यो जारी हुन्छ। अब हेरौँ, हामीलाई जुन इन्भेस्टर छौँ त्यो इन्भेस्टर्सलाई जति धेरै अप्सन हुन्छ नि त्यति धेरै लगानी गर्ने इच्छा हुन्छ। मलाई ए भन्ने अप्सनमा लगानी गर्ने इच्छा भएन भने बी भन्ने अप्सन छ जुनले मलाई एट्र्याक्ट गर्न सक्छ। ए र बी भन्ने अप्सन दुइटै मलाई मन परेन भने मलाई सी भन्ने अप्सनले एट्र्याक्ट गर्न सक्छ। यसरी विभिन्न अप्सनहरू भयो इन्भेस्टरको लागि, चोइसेसहरू बढी भयो भने लगानी गर्न सक्ने सम्भावना बढी हुन्छ। यदि धेरै अप्सनहरू मार्केटमा धेरै अप्सनहरू छ भने जुन इन्फर्मल च्यानलमा पैसाहरू छन्, जुन के अरे सरकारको नियन्त्रणमा छैनन्, ती पैसाहरू यी उपकरणहरूको मार्फत फर्मल च्यानलमा आउँछन्, ब्याङ्क वित्तीय संस्थामा फ्लो हुन्छ। ब्याङ्क वित्तीय संस्थामा फ्लो भइसकेपछि के हुन्छ, मार्केटमा लिक्विडिटी बढ्छ। लिक्विडिटी बढिसकेपछि अघि नै हामीले चर्चा गरिसक्यौँ, जब कर्जा लगानी गर्नको लागि उपलब्धता बढी हुन्छ, मार्केटमा लिक्विडिटी बढी हुन्छ, ब्याङ्किङ सिस्टममा लिक्विडिटी बढी हुन्छ, त्यसपछि एकदम सुलभ दरमा ब्याङ्क वित्तीय संस्थाहरूले सहज रूपमा बिजनेस हाउसेसहरूलाई, स्टार्टअपहरूलाई, एमएसएमइजहरूलाई फन्डिङ गर्न सुरु गर्छन्। यसले के हुन्छ, समग्र अर्थतन्त्र चलायमान हुन्छ। अर्थतन्त्र चलायमान हुने भयो, लिक्विडिटी बढी भइसकेपछि फन्डिङ पाउने भयो, फन्डिङ पाइसकेपछि अलरेडी एक्जिस्टिङ बिजनेसहरूले आफ्नो बिजनेस एक्सप्यान्ड गर्न सक्ने भयो, आफ्नो बिजनेस एक्सप्यान्ड गर्न सकेपछि प्रोफिटेबिलिटी इन्क्रिज हुने भयो, प्रोफिटेबिलिटी इन्क्रिज भइसकेपछि के हुने भयो त? अब सेयर होल्डर्सहरूलाई हेर्दा, सेयर होल्डर्स पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि कम्पनीको डिभिडेन्ड पेइङ क्यापासिटी बढ्ने भयो, कम्पनीको स्टेबिलिटी बढ्ने भयो, कम्पनीको प्रिजेन्स बढ्ने भयो, कम्पनीको सर्भिसेसहरू बढ्ने भयो, कम्पनीको प्रोडक्टहरू बढ्ने भयो। यसले ओभरअल इन्भेस्टर कन्फिडेन्स, कम्पनीको कन्फिडेन्स सबै बढाउने हुँदाखेरि यसले सेयर मार्केटमा के हुन्छ, पोजिटिभ इम्प्याक्ट पार्ने गर्छ। तर अहिले हाम्रो नेपालमा चाहिँ एकदमै कम इन्स्ट्रुमेन्टहरू छन्। अब हाम्रो कामना यही छ कि नियामक निकायले यसमा चाँडोभन्दा चाँडो काम गरोस्, विभिन्न उपकरणहरू ल्याओस्, विभिन्न इन्फर्मल च्यानलमा भएका फन्डहरूलाई फर्मलाइज गरोस्, त्यसलाई विभिन्न बिजनेस हाउसेसहरूमा सर्कुलेट गर्न सकियोस्, विभिन्न प्रोजेक्टहरू रन गर्न सकियोस्। त्यसले देश तथा समग्र लगानीकर्ताको हितमा काम गर्न सक्छ। यसले पोजिटिभ इम्प्याक्ट ल्याउन सक्छ। तर जुन मार्केटमा अप्सनै छैन, खाए खा नखाए घिच भन्ने तरिकाको परम्परा छ भने त्यसमा यदि मलाई अब त्यो एउटा चोइसेसमा मैले लगानी गरिरहेको थिएँ, अब मलाई त्यसमा लगानी गर्न मन लागेन भने म त्यहाँबाट निस्किन्छु भनेको त्यो एउटा फर्मल च्यानलबाट पैसा बाहिर निस्केर जान्छ। यसले गर्दा समग्र इम्प्याक्ट नै के हुन जान्छ, नेगेटिभ हुन जान्छ। त्यो हुँदाखेरि हामीले धेरैभन्दा धेरै अप्सन्सहरू ल्याउनु पर्छ, इन्भेस्टरहरूलाई धेरैभन्दा धेरै चोइसेसहरू दिनुपर्छ। यसले जुन सेयर मार्केट र विभिन्न समग्र देशको अर्थतन्त्रमै पोजिटिभ इम्प्याक्ट ल्याउने गर्दछ। यो भयो वित्तीय उपकरणहरूले चाहिँ कसरी सेयर बजारमा असर गर्छ भन्ने कुरा सायद तपाईँहरूले बुझ्नुभयो होला। जति धेरै उपकरण आयो त्यति धेरै पैसाको फ्लो बढी हुन्छ, पैसाको फ्लो बढी भइसकेपछि अर्थतन्त्र चलायमान हुन्छ र यसले पोजिटिभ इम्प्याक्ट दिन्छ, है त। अब अर्को छ इन्भेस्टर्स कन्फिडेन्स। सबभन्दा ठुलो कुरा, महत्त्वको कुरा भनेकै इन्भेस्टर्स कन्फिडेन्स। तपाईँ लगानी गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको कन्फिडेन्स कस्तो छ त? तपाईँले सेयर बजारलाई कसरी लिइरहनु भएको छ? तपाईँले जुन लगानी गरिरहनु भएको छ त्यो कम्पनीलाई तपाईँले कसरी बुझिरहनु भएको छ? तपाईँ आशावादी हुनुहुन्छ, निराशावादी हुनुहुन्छ? तपाईँलाई कम्पनीको भविष्यप्रति शङ्का छ अथवा भविष्य एकदम उज्जवल देखिरहनु भएको छ? ती कुराहरू एकदमै बढी प्रभाव गर्ने गर्दछ।
कन्फिडेन्सकै कारणले तपाईँले हतारमा डिसिजन गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराहरू पनि हुन्छ है। जुन इन्भेस्टर कन्फिडेन्ट हुन्छ, आफूले एनालाइसिस गरेर त्यो कम्पनीमा मैले यो कारणले गर्दाखेरि मैले त्यो कम्पनीमा इन्भेस्ट गरेको हुँ, मैले त्यो कम्पनीको पर्फर्मेन्सको बारेमा बुझेको छु, म यस्तो सानातिना उतार चढावमा मलाई यस्ता उतार चढावले मलाई केही असर गर्दैन, म आत्तिन्न, म अडिक छु भन्ने खालको भयो भने सेयर बजारमा पोजिटिभ इम्प्याक्ट पर्छ। तर जुन इन्भेस्टर अरूको लैलैमा लागेर लगानी गरेको थियो, अलिकति नकारात्मक न्युजहरू आउन थाल्यो भने आत्तिएर सेयर बजारबाट बाहिर निस्किने प्रवृत्ति हुन्छ। त्यसले सेयर बजारमा के हुन्छ, नेगेटिभ इम्प्याक्ट पर्छ। त्यही भएर सेयर बजार कुन दिशामा जाने भन्ने कुरा चाहिँ इन्भेस्टरको कन्फिडेन्स एकदमै महत्त्वपूर्ण हुन्छ। उसले सेयर बजारलाई कसरी पर्सिभ गरिरहेको छ, उसले कसरी बुझिरहेको छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यदि म एकदमै आशावादी छु, म मलाई चाहिँ जुन कम्पनीमा इन्भेस्ट गरिरहेको छु त्यसमा मेरो विश्वास छ, अरूलाई पनि मैले इन्फ्लुएन्स गरिरहेको छु भने त्यो मार्केट के हुन्छ, बुलिस ट्रेन्ड, बुलिस सिग्नल क्याप्चर गर्दछ, भनेको डिमान्ड बढ्दछ। तर यदि म निराश छु, मलाई त्यो कम्पनीको पर्फर्मेन्सप्रति त्यति विश्वास छैन भने म पनि सेल गर्छु, मैले अरूलाई पनि सेल गर्ने खालको मेसेज दिन सक्छु। त्यो हुँदाखेरि त्यसबाट बियरिस ट्रेन्ड सुरु हुनसक्छ। त्यसले चाहिँ इकोनोमीलाई नै असर गर्न सक्ने अवस्था हुन सक्दछ। त्यही भएर इन्भेस्टरको कन्फिडेन्स एकदमै महत्त्वपूर्ण हुन्छ। चाहे त्यो सेयर बजार होस्, चाहे हाम्रो कन्फिडेन्स पनि नर्मल जीवनमा हामी कसरी लिन्छौँ त्यसरी असर गर्छ। त्यस्तै सेयर बजारमा पनि इन्भेस्टरको कन्फिडेन्सले धेरै ठुलो असर गर्ने गर्दछ। अब इन्भेस्टरकै कन्फिडेन्सको कुरा गर्दाखेरि जुन 2072-73मा जुन अल टाइम हाई थियो, त्यो कतिखेर थियो त भन्दाखेरि जुन भूकम्पपछि जुन संविधान जारी भयो, संविधान जारी भइसकेपछि एउटा सबै जनताहरूमा चाहिँ के भयो, नयाँ आशाको किरण जाग्यो। अब केही न केही स्थायित्व आउँछ, केही न केही विकासका आयोजनाहरू अगाडि बढ्छन् भन्ने खालको आशा एकातिर जागेको थियो भने त्यही बेलामा नेपाल राष्ट्र ब्याङ्कले पनि जुन पेड अफ क्यापिटल इन्क्रिमेन्टको पोलिसीहरू ल्याएको थियो, त्यसले इन्भेस्टर्समा के भयो, बोनस सेयर, राइट सेयर हो, त्यो लोभ, लालच, कन्फिडेन्स, ती कुराहरूले गर्दाखेरि नेप्सेले अल टाइम हाई गेन गरेको थियो। त्यो भनेको इन्भेस्टरको पोजिटिभ कन्फिडेन्स थियो। त्यस्तै अहिले हामीले कोभिड-19को हेर्ने हो भने केही समय अगाडि एकदमै बढेको 1632सम्म पुगेको मार्केट अहिले 1200मा आइपुगेको छ, 1200 वरिपरि आइपुगेको छ। यो भनेको कोभिड-19को फेयर फ्याक्टरको कारण इन्भेस्टरले के गरे, कन्फिडेन्स लुज गरे। त्यो कारणले गर्दाखेरि सेयर मार्केटमा के भयो, नकारात्मक प्रभाव गर्न गयो। यसरी इन्भेस्टरको कन्फिडेन्सले सेयर बजारमा सकारात्मक तथा नकारात्मक प्रभाव के पार्छ भन्ने कुराको चाहिँ धेरै असर गर्दछ। त्यस्तै अब अर्को पक्ष हेरौँ, पोलिटिकल इन्भाइरोमेन्ट, पोलिटिकल स्टेबिलिटी, पोलिटिकल अनस्टेबिलिटी। अब के छ त कुनै पनि देशमा, त्यसले धेरै ठुलो असर गर्ने गर्दछ। यसले स्वदेशमा रहेका लगानीकर्तालाई त असर गर्छ, विदेशमा रहेका लगानीकर्तालाई पनि त्यो देशको अवस्था के छ, देशमा शान्ति छ कि छैन, युद्ध छ कि छैन, हडताल छ कि छैन, यस्ता कुराहरूमा धेरै फरक पर्छ। सरकारले जुन ल्याएको योजनाहरू छ, नीतिहरू छ, त्यो कार्यान्वयन गर्न सक्ने अवस्था छ कि छैन, त्यो कार्यान्वयन गर्न सक्ने सामर्थ्यता छ कि छैन, जुन दलको रिप्रेजेन्टेटिभ भएर सरकारमा गएका हुन्छन् तिनीहरूमा त्यो सामर्थ्यता छ कि छैन भन्ने यी कुराहरूले धेरै असर गर्ने हुन्छ। त्यही भएर जुन देशमा स्टेबल गभर्मेन्ट हुन्छ, पोलिटिकल स्टेबिलिटी हुन्छ, जहाँ धेरै झगडा हुँदैन, त्यस्तो ठाउँमा चाहे त्यो स्वदेशी लगानीकर्ता होस्, चाहे त्यो विदेशी लगानीकर्ता होस्, तिनीहरूको कन्फिडेन्स एकदमै बढी हुन्छ। उनीहरू विभिन्न प्रोजेक्टमा लगानी सुरु गर्छन्, लगानी सुरु गर्नलाई पैसाहरू पठाउँछन्, एफडिआईहरू आउन थाल्छ, इन्फर्मल च्यानलका पैसाहरू पनि आउन थाल्छ। त्यसले मनी सप्लाई बढ्छ, मनी सप्लाई बढिसकेपछि अघि हामीले चर्चा गरिसक्यौँ, लिक्विडिटी बढ्छ, लिक्विडिटी बढिसकेपछि बिजनेस हाउसेसहरू, इम्प्लोइमेन्ट, रोजगारीका अवसरहरू, विभिन्न कुराहरूमा एकदमै पोजिटिभ चेन्जेसहरू आउन सक्छ। तर
फेरि पोलिटिकल इन्भाइरोमेन्ट एकदमै नराम्रो भयो, ओर्स भयो, झगडा मात्रै हुन्छ, 6 महिना 9 महिनामा सरकार परिवर्तन भइरहेको हुन्छ। यस्तोले धेरै असर पार्छ। हाम्रो देशमा पनि अब हामीले राजतन्त्रको अन्त, प्रजातान्त्रिक देश, गणतन्त्र देश, यी सबै लोकतान्त्रिक देश सिस्टम, यी सबै हामीले प्राप्त गऱ्यौँ, नयाँ संविधान प्राप्त गऱ्यौँ, फेरि अहिले सङ्घीयता भन्ने छ। यसले कसैलाई पोजिटिभ न्युजको रूपमा काम गरेको छ, कसैलाई कन्फ्युजनको रूपमा काम गरेको छ। यी सबै कुराहरू, जस्तै अघि हामीले इन्भेस्टरको कन्फिडेन्सको कुराहरू पनि गरौँ, यी सबै कुराहरूले फ्याक्टर गर्छ। अब भनेको सरकारले कस्तो नीति ल्याउँदैछ त, मैले सञ्चालन गरिरहेको व्यवसायलाई कस्तो असर गर्दैछ, अथवा मैले जुन व्यवसाय मैले सञ्चालन गर्ने सोच्दैछु त्यो व्यवसायलाई चाहिँ अहिलेको सरकारले सहयोग गर्छ कि गर्दैन, मैले कतै बिजनेस बन्द गर्नुपर्ने त होइन भन्ने खालका यी कुराहरूले चाहिँ धेरै असर गर्ने गर्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, पोलिटिकल इन्भाइरोमेन्ट, राजनीतिक अवस्थाले धेरै ठुलो प्रभाव पार्दछ सेयर मार्केटमा, इन्भेस्टरको कन्फिडेन्सको बारेमा, इन्भेस्टरको हेबिटको बारेमा, विकासका परियोजनाहरूको बारेमा धेरै असर पार्दछ है त। अब त्यस्तै अब अर्को पक्ष रहेको छ मौद्रिक नीति अथवा वित्तीय नीति। मौद्रिक नीति र वित्तीय नीति हामीले एकदमै सुनिरहेको टपिक हो। वित्तीय नीति भन्नाले बजेट भन्ने बुझिन्छ, जुन सरकारले लिएर आउँछ हरेक वर्षमा। त्यस्तै मौद्रिक नीति भनेको नेपाल राष्ट्र ब्याङ्कले जुन ल्याउँछ त्यसलाई मौद्रिक नीति भनिन्छ। अर्को सरकारले ल्याउने नीतिलाई फिस्कल पोलिसी अथवा वित्तीय नीति भनिन्छ। फिस्कल पोलिसीमा के हुन्छ भनेको, बजेटमा के हुन्छ त, सरकारले खर्च गर्ने योजनाहरू प्रस्तुत गर्छ। अब यस्ता ट्याक्सेसनका रेटहरू लागू हुन्छ भनेर ट्याक्सेसनका पोलिसीहरू हुन्छ। यस्तो इकोनोमिक ग्रोथ हामीले एटेन गर्छौँ, यस्ता प्रोजेक्टहरू सञ्चालन गर्छौँ भनेर सरकारले भन्छ। त्यस्तै यता राष्ट्र ब्याङ्कले के भन्छ भने, अब जुन पुँजी परिचालन छ त्यसमा लिक्विडिटी भनेको मनी सप्लाई कन्ट्रोल हुन्छ। कति मात्रामा पैसा ब्याङ्किङ सिस्टममा राख्ने त, ब्याङ्किङ सिस्टममा प्रवाह गर्ने अथवा ब्याङ्किङ सिस्टमबाट निकालेर आफ्नो कन्ट्रोलमा लैजाने, एउटा त्यो कुरा भयो। अर्को इन्ट्रेस्ट रेटको कन्ट्रोल हुन्छ, भनेको इन्फ्लेसन कन्ट्रोल गर्ने कुराहरू। धेरै इन्ट्रेस्ट रेट कम भयो भने के हुन्छ, ग्रो गर्न सक्ने सम्भावना हुन्छ। तर एकदमै धेरै इन्ट्रेस्ट रेट लो भयो भने पनि त्यसले नेगेटिभ इम्प्याक्ट गर्छ। कर्जाहरू एकदमै अनियन्त्रित रूपमा, असङ्गठित रूपमा चाहिँ लगानी हुन थाल्छन्। त्यसले जसले लगानी गर्नु, जसले कर्जा पाउनु पर्ने हो उसको क्यापासिटी भन्दा पनि बढी लगानीहरू प्रभाव हुन सक्छ। त्यसले नेगेटिभ इम्प्याक्ट गर्न सक्छ। यस्ता पोलिसीहरू भनेको चेक एन्ड ब्यालेन्स, राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत चेक एन्ड ब्यालेन्स गर्छ। त्यस्तै सरकारले बजेट मार्फत आफ्नो नीति तथा योजना के भन्छ डिक्लेयर गर्ने गर्छ। धेरै जसा इन्भेस्टरहरूले सरकारको नीति र राष्ट्र ब्याङ्कको नीतिलाई लिएर अबको आउँदो भविष्य, अबको आउँदो दिशा के हो त भनेर प्रोजेक्सन गर्छन्, त्यसको आकलन गर्छन्। यदि त्यो नीतिले सकारात्मक प्रभाव पार्ने देखिन्छ भने सेयर बजारमा सकारात्मक प्रभाव पर्छ। यदि ती नीतिहरू कन्ट्राक्सनरी छन्, एक्सपान्सनरी छैनन्, भनेको अर्थतन्त्र खुम्च्याउने खालको छ, इन्भेस्टरको कन्फिडेन्सलाई असर गर्ने खालको छ भने त्यस्ता नीतिहरूले चाहिँ सेयर बजारले के गर्छ, नेगेटिभ इम्प्याक्ट गर्छ। र जसले बिजनेस अथवा व्यवसायलाई फस्टाउने खालका पोलिसीहरू ल्याउँछ, ट्याक्स रेटमा रिभिजनहरू गर्छ, त्यस्ता यी विभिन्न कुराहरू हुन्छ। एउटा एउटा दुईवटा कुरामा सीमित हुँदैन। ओभरअल इन्भेस्टरको कन्फिडेन्स त्यो नीतिप्रति के छ त, यी कुराहरूलाई जुन फ्युचरमा हुनेवाला छ भन्ने कुराहरूलाई आज प्रेजेन्टमै डिस्काउन्ट गरेर सेयर बजारमा एडजस्टमेन्ट हुन्छ। यसरी सरकारको वित्तीय नीति अथवा राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले सेयर बजारमा ठुलो प्रभाव पार्ने गर्दछ। यस यसमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। सबै एक्सपर्टको भनेर मात्रै एकदमै 100% ब्लाइन्ड फन्डली त्यसलाई के अरे रिलाइ गर्ने कुरा हुँदैन, चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हुन्छ है त। अब
अब यसमा के अरे जुन एक्सपेन्सनरी पोलिसीको कुरा गर्यो, जुन अघि नै हामीले चर्चा गरिसक्यो, जुन 72-73मा नेपाल राष्ट्र ब्याङ्कले पेड क्यापिटल इन्क्रिमेन्ट गर्ने भन्ने कुरा थियो। त्यसले इन्भेस्टरको कन्फिडेन्सलाई के गरेको थियो, अभिवृद्धि गरेको थियो। त्यो कारणले सेयर बजारमा एकदम सकारात्मक प्रभाव परेको थियो। हो, यही मौद्रिक नीतिको मार्फत थियो। यसले गर्दाखेरि सेयर बजारमा सकारात्मक प्रभाव परेर सेयर प्राइसेसहरूको एकदमै इन्क्रिमेन्ट भइरहेको थियो लिस्टेड कम्पनीजहरूको प्राइसमा। यसरी सरकारको बजेट अथवा राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले असर गर्दछ। अब हामी अर्को अर्को पक्ष भनेको इन्साइडर ट्रेडिङ अथवा म्यानुपुलेसन। अब इन्साइडर ट्रेडिङ अथवा म्यानुपुलेसन भनेको के हो? जुन इन्फर्मेसनहरू कम्पनी विशेष जुन इन्फर्मेसनहरू छन् त्यो पब्लिक, जेनरल पब्लिक, सर्वसाधारणहरू समक्ष पब्लिक नहुँदै जुन भित्री के अरे गुट हुन्छ नि, भनेको जस्तो ब्याङ्कका स्टाफ हुन् अथवा अरू कुनै सञ्चालकहरू हुन् अथवा कुनै प्राइभेट ग्रुपमा चाहिँ सर्कुलेट गर्ने पहिला, अनि आफूले त्यही अनुसारको सेयर किन्ने अथवा बेच्ने गरिसक्ने, त्यसपछि मात्रै न्युज पब्लिस गर्ने, न्युज पब्लिस गरिसकेपछि त्यही अनुसार आफूले बेच्ने अथवा किन्ने, यस्तो प्रवृत्तिलाई के भनिन्छ? इन्साइडर ट्रेडिङ भनिन्छ। अर्को झुठो विवरणहरू प्रदान गर्ने, यस्ता कुराहरू म्यानुपुलेट गर्ने, यस्तालाई इन्साइडर ट्रेडिङ अथवा म्यानुपुलेसन भनिन्छ। यस्तोले पनि सेयर बजारमा धेरै ठुलो प्रभाव पार्ने गर्दछ। अब हाम्रो देशमा यो इन्साइडर ट्रेडिङ अथवा म्यानुपुलेसन गर्ने व्यक्ति तथा संस्थालाई चाहिँ कारबाही गर्ने भनेर धितोपत्र ऐनको परिच्छेद 9मा व्यवस्था त छ, तर त्यो व्यवस्था मात्रै छ, खासै केही कार्यान्वयनमा छैन। एउटा कारबाही के हुन्छ भने, समस्या उत्पन्न भयो, केही म्यानिपुलेसनका कामहरू भयो अथवा इन्साइडर ट्रेडिङका कामहरू भयो भने त्यसलाई स्पष्टीकरण सोध्ने काम चाहिँ हुन्छ कहिलेकाहीँ, र 1-2 दिन सेयर बजारमा कारोबार निलम्बन गर्ने, त्यसपछि उसले उत्तर दिएपछि त्यो कारोबार खुल्ला गरिदिने, त्यति मात्रै छ। नत्र यसमा व्यवस्था के छ भने जेल सजाय अथवा आर्थिक रूपमा दण्ड दिने, जेल सजाय 1 वर्ष, आर्थिक दण्ड 3 लाखसम्म भन्ने खालको प्रावधानहरू छ। र अब यो यसको बारेमा धेरै के अरे आलोचना भइसकेपछि अब नियामक निकाय 7ले अब आउने आर्थिक वर्ष 77-78बाट चाहिँ यसलाई एकदम कडा रूपमा कार्यान्वयनमा लैजाने भन्ने कुरा गरेको छ, उसको प्लानमा छ। अब पहिला जस्तै प्लानमै नरहोस्, यो कार्यान्वयनमा जाओस्, यो हाम्रो कामना, हामी सबैको कामना, ताकि एउटा सेयर मार्केट एकदम सुरक्षित होस्, विश्वसनीय होस्, गुणस्तरीय होस्, यो हाम्रो कामना छ। यसरी भनेको फ्रड म्यानुपुलेसनहरूबाट सोझा साझा लगानीकर्ताहरू फस्न सक्छन्। जुन प्राइस कम्पनीले डिजर्भ नै गर्दैन त्यो प्राइसमा कारोबार भइरहेको हुनसक्छ। यसरी म्यानुपुलेट गरेर, डाटाहरू म्यानुपुलेट गरेर अथवा अगाडि नै इन्फर्मेसन अरू व्यक्तिहरूलाई दिएर सोझा साझा लगानीकर्ताहरू त्यो इन्फर्मेसन आइसकेपछि मात्रै रियाक्ट गर्छन्, तर इन्फर्मेसन पाउनेहरूले अगाडि नै रियाक्ट गर्छन्। त्यसरी फस्ने फसाउने कार्यक्रम हुन्छ। यसबाट हामी जोगिनु पर्ने हुन्छ। सेयर बजारमा इन्साइडर ट्रेडिङ र म्यानुपुलेसनले पनि असर गर्ने गर्दछ। त्यस्तै अब अर्को पक्ष भनेको रुमर्स। रुमर्सको बारेमा त के धेरै भन्नुपर्छ र, रुमर्स अब नेपालको बजारलाई त रुमरकै बेसिसमा चल्ने बजारको रूपमा पनि एउटा आलोचना हुने गर्दछ। यसमा फ्याक्ट, फन्डामेन्टल, कम्पनीको गुदी, कम्पनीको पर्फर्मेन्स, कम्पनीको भविष्य बारेमा केही पनि एनालिसिस नगर्ने, फलानु व्यक्तिले के भनिदियो, फलानु मिडियाले के लेखिदियो, फलानु अब ब्रोकर्सले के भनिदियो भन्ने आधारमा त्यो कम्पनीको के हुन्छ, ट्रेडिङ हुन्छ। यस रुमर्स भनेको नि एक तरिकाको म्यानुपुलेसन हो। भनेको फ्याक्ट र फिगरमा आधार नै नरहिकन विभिन्न भ्रामक समाचारहरू, भ्रामक सूचनाहरू बाहिर ल्याउनु भनेको एक तरिकाले म्यानुपुलेसन नै हो, छल नै हो। तर यो रुमर्सहरू केही समयको लागि मात्रै टिक्छन्। भनेको कुनै 1 दिनको लागि होला, कुनै 10 दिनको लागि होला, कुनै 1 महिनाको लागि होला। वास्तविक इन्फर्मेसन आइसकेपछि त्यो रुमर्सको कुनै वास्तव के अरे मेल नखाने अवस्था धेरै हुन्छ।
अहिले नेपालको केसमा यो वन जङ्गलमा लाग्ने डढेलो जस्तो छ क्या, एकदमै भयङ्कर फैलिहाल्ने, एक कान दुई कान मैदान भइहाल्ने, त्यसको वास्तविकतातिर हामीले चेक नै नगर्ने, त्यो जुन रुमर्स आइसकेको छ त्यो कुरा चाहिँ ठिक हो कि होइन भनेर हामी चेक एन्ड ब्यालेन्स गर्नै थाल्दैनौँ। हामी सिधै सेयर कि किन्ने कि बेच्ने भन्नेतिर लाग्छौँ, तर त्यो इन्फर्मेसनलाई हामी भेरिफाई नै गर्ने कोसिस गर्दैनौँ। यसले चाहिँ धेरै असर पार्ने गर्दछ। यस्ता रुमर्सहरू ब्याङ्क सञ्चालक, ब्याङ्कमा काम गर्ने व्यवस्थापकहरू, कर्मचारीहरू, ब्रोकर्सहरू, जुन अन्य मार्केट पार्टिसिपेन्ट्सहरू छन्, जुन मिडियाहरू छन्, यी विभिन्न क्षेत्रबाट, विभिन्न निकायबाट यस्ता रुमर्सहरू सर्कुलेट हुन सक्छन्। त्यस्ता रुमर्सलाई एकदमै अन्धभक्त रूपमा हामीले विश्वास गर्नु भएन, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नु पर्यो। त्यसपछि मात्रै के गर्ने नगर्ने भन्ने बारेमा निर्णय लिन सक्नु पर्यो। रुमर्सले सेयर बजारमा धेरै ठुलो प्रभाव पार्दछ। यसकै आधारमा सेयर बजारमा प्राइसहरू बढाउने चलखेल हुन्छ, के हुन्छ, यसमा चाहिँ तपाईँहरू संयम रहनुपर्छ, सुरक्षित रहनुपर्छ। अब अर्को पक्ष जसले सेयर बजारलाई असर गर्छ त्यो भनेको मार्केट। चाहे त्यो मार्केट एक्सपेन्सनरी खालको छ, चाहे त्यो कन्सन्ट्रेटेड खालको छ। एक्सपेन्सनरी भनेको एकदमै फैलिदो रूप, र कन्सन्ट्रेटेड भनेको सीमितता, भनेको केही ठाउँमा मात्रै अथवा केही परिस्थितिमा मात्रै मार्केट चल्ने अवस्था हो। यी कुराहरूले पनि सेयर बजारमा चाहिँ धेरै प्रभाव पार्ने गर्दछ। यदि सीमितता छ भने त्यो मार्केटको त्यति धेरै प्रमोसन हुँदैन, त्यो मार्केटको त्यति धेरै डेभलपमेन्ट हुँदैन। जुन अहिले नेपालमा अलिकति एक्सपान्सन हुन थालेको छ। पहिला त लगभग सेयर बजार भनेकै काठमाडौँ भ्याली मात्रै भन्ने बुझिन्थ्यो, जुन यो अटोमेटेड ट्रेडिङ प्लेटफर्म आउनुभन्दा अगाडि ब्रोकरको अफिसमा जाने, बोली लगाउने, अक्सनहरू गर्ने, यस्ता कामहरू मात्रै हुन्थ्यो। अहिले अब अनलाइन प्लेटफर्म आइसकेपछि हामी सीमित मान्छेहरूले एक्सेस गर्नुहुन्छ। त्यो गर्दाखेरि अलिकति एक्सपान्सन त भएको छ, तर यसलाई एकदमै व्यापक गराउनुपर्छ। देशको जुनसुकै कुनाबाट पनि हामीले सेयर बजारमा लगानी गर्न सक्ने प्लेटफर्म बनाउनुपर्छ। विदेशबाट पनि लगानी गर्न सक्ने प्लेटफर्म बनाउनुपर्छ। यसैलाई प्रमोट गर्नको लागि सेबन लगायत नेप्सेले ब्रोकरहरूलाई आफ्नो कार्यालय अथवा शाखा कार्यालय, काउन्टरहरू भ्यालीभन्दा बाहिर पनि स्थापना गर है भनेर भनेको छ। त्यसमध्ये अहिले अब हाम्रो जानकारी अनुसार चाहिँ 44वटा ब्रोकरेज फर्मले चाहिँ भ्यालीभन्दा बाहिर केही सीमित ठाउँमा, जसरी ब्याङ्क वित्तीय संस्था छन् त्यसरी शाखा त खोलिएको छैन, केही सीमित ठाउँमा चाहिँ आफ्नो शाखा काउन्टरहरू मार्फत, रिमोट वर्क स्टेसन मार्फत चाहिँ काम गरेका छन्। अब जति पनि मार्केट पार्टिसिपेन्टहरू छन्, ब्रोकर हाउसहरू, डिपोजिट पार्टिसिपेन्टहरू, धेरै यिनका अफिसहरू, कार्यालयहरू काठमाडौँमै केन्द्रित छ। अब यसलाई सेयर मार्केटसँग कसरी जोड्न खोजिएको भने जति धेरै पहुँच बढी हुन्छ नि त्यति धेरै मार्केटमा मनी फ्लो हुन्छ। मनी फ्लो भनेको चाहे त्यो फर्मल सेक्टरबाट होस्, इन्फर्मल सेक्टरबाट होस्, जति धेरै पैसाको प्रवाह हुन्छ त्यति धेरै मार्केटमा लिक्विडिटी बढ्छ। लिक्विडिटी बढिसकेपछि बिजनेस हाउसेसहरूले आफ्नो प्रोजेक्टहरू अगाडि बढाउनको लागि फन्डिङहरू पाउँछन्। त्यो फन्डिङहरू पाइसकेपछि के हुने भयो, प्रोफिटेबिलिटी बढ्ने भयो, पहुँच बढ्ने भयो। यसले सेयर बजारमा राम्रो प्रभाव पार्छ, सकारात्मक प्रभाव पार्छ। यदि एक्सपेन्सनरी खालको छ भने सीमितता छ, एउटै मात्रै ठाउँमा छ, एउटै परिस्थितिमा मात्रै लगानी गर्न सकिने अवस्था छ भने त्यसमा आकर्षण त्यति धेरै हुँदैन। इन्भेस्टरहरूले त्यसलाई रिस्की देख्छन्, त्यसपछि इन्भेस्टरहरू त्यसबाट बाहिर जाने खालकाहरू पनि हुन्छन्। अहिले अब सेबनले वाणिज्य ब्याङ्कहरूले आफ्नो सब्सिडियरी कम्पनीहरू मार्फत पनि ब्रोकर ब्रोकरेज हाउसको काम गर्न मिल्ने भन्ने तरिकाको कुरा गरेको छ। यसले अब समग्र देशभरि जुन ब्याङ्कका शाखाहरू छन् ती शाखाहरू मार्फत पनि यस्ता ब्रोकरेज सेवाहरू उपलब्ध भयो भने यस जुन एक्सपेन्सनरी भिजन हुन्छ यो क्यापिटल मार्केटको, सेयर मार्केटको, त्यसलाई टेवा पुर्याउनेछ र यसले समग्र जुन सेयर मार्केटको छ विकासमा सहयोग पुर्याउँछ भन्ने हामीले आशा लिएका छौँ। यसरी
यहाँ अब हाम्रो टपिक अनुसार कुरा गर्दाखेरि जुन मार्केटमा सीमितता छ, जुन मार्केटमा पहुँच कम छ, त्यो मार्केटको ग्रोथ र डेभलपमेन्ट के हुन्छ? कम हुन्छ। जुन मार्केटको पहुँच बढी हुन्छ, सीमिततालाई काट्दै असीमिततातिर लागिन्छ, त्यतिखेर त्यो मार्केट पनि ग्रो हुन थाल्छ। जसरी अन्तर्राष्ट्रिय स्तरमा सेयर बजारहरू ग्रो भएका छन् है। कामना गरौँ छिट्टै हाम्रो देशमा पनि यस्तो प्लेटफर्महरू चाँडै नै रेडी गुणस्तरीय प्लेटफर्महरू रेडी हुन्छन्। अब अर्को फ्याक्टर छ सेक्टोरल रिप्रेजेन्टेसन। सेक्टोरल रिप्रेजेन्टेसन भनेको हामीले अगाडिको भागमा पनि कुरा गरेका थियौँ। नेपालको सेयर बजारमा इन्डेक्स भनेको नेप्से इन्डेक्स भयो। त्यो नेप्से इन्डेक्सले पनि नेप्से इन्डेक्सभित्र पनि विभिन्न सब इन्डिसेसहरू छन्। सब इन्डिसेसले के को पर्फर्मेन्स मापन गर्छ? विभिन्न सेक्टरहरू। त्यो सेक्टरहरू भनेको ब्याङ्किङ सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर, ट्रेडिङ सेक्टर, होटल सेक्टर, यी लगायतका विभिन्न 11वटा सेक्टरहरू छन् जुन चाहिँ अहिले सेयर मार्केटमा उपलब्ध छन्। तर हाम्रो देशमा के छ भने जुन सेक्टोरल रिप्रेजेन्टेसन छ नि, अघि नै अगाडि पनि कुरा गरेको थिएँ, ब्याङ्क वित्तीय संस्था जुन क ख ग वर्गका ब्याङ्क वित्तीय संस्था छन्, तिनीहरूको मात्रै हिस्सा ओभरअल सेयर मार्केटमा 60% छ भनिसकेपछि अरू सेक्टरहरू धेरै तिनीहरूको प्रतिनिधित्व धेरै कम छ। अब यसमा ट्रेडिङ सेक्टरको भन्नुहुन्छ भने जम्मा 1% छ, त्यो धेरै न्यून हो। त्यस्तै अब त्यो भित्र पनि सेक्टरभित्र पनि कन्स्टिट्युएन्ट जुन पार्टिसिपेन्ट हुन्छ नि, कमर्सियल ब्याङ्क 26वटा, माइक्रो फाइनेन्स 50वटा, होटल जम्मा 3टा भनेको एकदमै अनइभन छ। सबै समान रूपमा डिस्ट्रिब्युसनै छैन। यसले गर्दा के हुन्छ भने तपाईँको ब्याङ्क वित्तीय संस्थाको प्रतिनिधित्व बढी भइसकेपछि ब्याङ्क वित्तीय संस्थाको पर्फर्मेन्स कस्तो हुन्छ, त्यही अनुसार सेयर मार्केट ड्राइभ हुने गर्छ। ब्याङ्क वित्तीय संस्थामा पोजिटिभ ग्रोथ भयो भने सेयर मार्केट बढ्ने, ब्याङ्क वित्तीय संस्थामा नकारात्मक प्रभाव भयो भने सेयर मार्केट घट्ने, मूलत त्यस्तो खालको हुन्छ। अब सेयर मार्केटले इकोनोमीको प्रतिबिम्ब एउटा ऐनाको रूपमा काम गर्छ भनिन्छ। तर नेपालको केसमा चाहिँ धेरै इन्फर्मल सेक्टरहरू अथवा धेरै कम्पनीहरू सेयर मार्केटमा आबद्ध नभइसकेको अवस्थाले यसले यथार्थ चित्रण गर्न सकिरहेको अवस्था छैन। आशा गरौँ यसमा धेरैभन्दा धेरै जुन अलरेडी सेक्टर छन् ती सेक्टरमा पनि विभिन्न कम्पनीहरू थपिउन्। जस्तै हाम्रो देशमा फार्मास्युटिकल अनि अरूको आइटी सेक्टर, यी सेक्टरहरू नै देखिँदैनन् यसमा जुन सेयर मार्केटमा। यसमा अघि नै हामीले भनिसक्यौँ इन्भेस्टरहरूलाई डाइभर्सिफिकेसनको मौकै छैन, चोइसेस नै छैन। त्यही के अरे सेयर बजारमा लगानी गर्ने भनिसकेपछि ब्याङ्क तथा वित्तीय संस्था, त्यही बिमा कम्पनी, म्यानुफ्याक्चरिङ कम्पनी यस्तै यस्तै छ भनेको। योभन्दा बढी समग्र देशमा जे आर्थिक कारोबारहरू हुन्छन् त्योसँग रिलेटेड सम्पूर्ण कम्पनीहरूको रिप्रेजेन्टेसन अहिलेसम्म सेयर मार्केटमा हुन सकेको छैन। त्यो भयो भने इन्भेस्टरहरूलाई धेरै चोइसेस हुन्छ। यसले धेरै ठाउँमा फिजारिएको रकमलाई चाहिँ एकीकृत गरेर एउटा फर्मल सेक्टरमा ल्याउन सहयोग गर्छ। जस जसको फाइदा जोसँग आइडिया छ तर पुँजी छैन, उनीहरूले त्यसलाई उपयोग गर्न सक्छन्। त्यसरी देशको अर्थतन्त्रमै एकदम पोजिटिभ टेवा पुग्न सक्छ। त्यही भएर सेक्टोरल रिप्रेजेन्टेसनले पनि धेरै ठुलो असर पार्ने गर्दछ सेयर मार्केटको ग्रोथमा। जति धेरै रिप्रेजेन्टेसन, जति धेरै सहभागिता, जति धेरै डाइभर्सिफिकेसन, त्यति धेरै सेयर मार्केटमा के हुन्छ? पोजिटिभ ग्रोथ हुन्छ। यो पनि हामीले बुझ्न आवश्यक छ। अब अर्को पक्ष भनेको जुन हाम्रो अवेरनेसको कुरा गर्छौँ, भ्रम अवेरनेस छ कि छैन, हामीसँग भ्रम कतिको छ, यस्ता कुराहरूले पनि सेयर मार्केटमा धेरै ठुलो प्रभाव पार्ने गर्छ। हामीले अघिल्लो भागमा पनि सेयर बजारमा रहेका भ्रमहरूको बारेमा चर्चा गरेको थियौँ। यदि हामीसँग अध्ययन नै छैन, हामीसँग ज्ञान नै छैन, हामीसँग भ्रम मात्रै छ भने हामी वास्तविकताभन्दा बाहिर गएर कारोबार गर्ने गर्छौँ, जुन यथार्थ चित्रण गर्दैन। त्यसले सेयर बजारमा जुन नेचुरल रेस्पोन्स आउनुपर्ने हो
त्योभन्दा पनि भिन्न खालको रेस्पोन्स आउँछ। त्यही भएर त नेपाली सेयर बजारलाई के अरे लालसाना लागेको छ नि। के अरे रुमर्स बेस्ड मार्केट भनेर भनिन्छ। भनेको यसमा अध्ययन नै छैन, भ्रमहरूमा चाहिँ मान्छे भ्रमहरूको चक्रव्यूहमा परेको छ। सेयर बजार ग्याम्लिङ हाउस हो, सेयर बजारमा थोरै पैसा लिएर हामी छिर्नै मिल्दैन। सेयर बजारमा अहिले यत्रो सानो उमेरमा के छिर्ने, यत्रो म बुढो भइसकेँ, अब मैले के गर्ने हो र, सेयर बजारमा किन लगानी गर्ने, सेयर बजारमा लगानी गर्न त यो वित्त सम्बन्धी नलेज जुन फाइनेन्सियल नलेज हुन्छ त्यसकोमा मास्टर्स नै गर्नुपर्ने, पिएचडी नै गर्नुपर्ने, हामीले छुट्टै सो अध्ययन गर्नै नमिल्ने, सो अध्ययन गरेर त हामीले सक्दैनौँ भन्नेका लागि यी विभिन्न भ्रमहरू छन् नि। यस्ता भ्रमहरूले गर्दाखेरि नेपाली सेयर बजारको विकासमा धेरै अवरोध पुर्याएको छ। यी भ्रमहरू वास्तविक होइनन्। हामी बुझेर लगानी गर्छौँ भने हामीलाई जस्तो सुकै फन्डबाट पनि हामी सुरु गर्न सक्छौँ। हामीसँग एकदम हामीले मास्टर्स नै नगरे पनि, पिएचडी नै नगरे पनि, अथवा हामीले फाइनेन्सियल नलेज कमर्स ब्याकग्राउन्डको बाटै नभए पनि हामीले लगानी गर्न सक्छौँ। या त स्वयं गर्न सक्छौँ, या विभिन्न अब के अरे एउटा परामर्शदाताहरू हुन्छन्, पिएमएस सर्भिस प्रोभाइडर, पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस प्रोभाइड गर्ने, सर्भिस लगानी व्यवस्थापन सेवा जसले भनिन्छ, त्यो लगानी व्यवस्थापन सेवा प्रोभाइड गर्नेहरू मार्फत गरियो भने तपाईँले एनालाइसिस नगरेका कुराहरू उनीहरूले एनालाइसिस गरेर तपाईँहरूको बिआफमा लगानी गरिदिन्छन्। लगानी व्यवस्थापक भनेको चाहिँ तपाईँको जसरी के अरे वकिलले तपाईँहरूको बिआफमा जुन मुद्दाहरू अथवा अन्य कुनै के अरे प्रसङ्गमा चाहिँ अदालतमा गएर आफ्नो प्रस्तुति दिन्छन्, त्यस्तै लगानी व्यवस्थापकले पनि यो लगानी व्यवस्थापन सेवा मार्फत तपाईँहरूको लगानी व्यवस्थापन गरिदिन्छ। तपाईँहरूले केही चिन्ता नै गर्नु पर्दैन। त्यही भएर हामी आफै नै गर्नुपर्छ। हामीलाई आफ्नो नलेज नभइकन हामी सेयर बजारमा लगानी गर्नै चाहँदैनौँ। त्यही पुरानै लगानीका स्रोतहरू, त्यही घर जग्गा, त्यही सुनमा मात्रै हामी लगानी गरेर मात्रै बसिरहेका छौँ। अलिकति हाम्रो दिमागलाई चाहिँ अलिकति उदारता ल्याउनु पर्यो। हामीले अब सेयर बजारमा बुझेर परामर्शदाताको मार्फत हामी लगानी गर्न सक्छौँ भन्ने खालको तरिका पनि अवलम्बन गर्न सक्नु पर्यो। यसमा हामीले अब यो जुन भ्रमहरू, जुन अवेरनेसका कुराहरू छन्, यसलाई कसरी चिर्ने त? यसको लागि त अवेरनेस क्याम्पेनहरू हुनुपर्छ। यसमा जुन लगानीकर्ताहरूमा अलि शङ्का छ, त्यो शङ्काहरूलाई चिर्नुपर्छ। यसका लागि विभिन्न के अरे निकायहरू जस्तो सेबन, नेप्से, ब्रोकरेज फर्म, मर्चेन्ट ब्याङ्क, म्युचुअल फन्ड, अरू के अरे एजुकेसनल इन्स्टिट्युसनहरूले विभिन्न तबकाबाट, विभिन्न तरिकाबाट अवेरनेस दिने काम गरिरहेका छन्। त्यस्तै हामीले पनि यो फेसबुक लाइभ मार्फत यसरी के अरे धेरै ज्ञान नभएका अथवा यस्ता सेवाहरूबाट वञ्चित व्यक्तिहरूलाई चाहिँ एउटा सजग जागरुक लगानीकर्ता बन्न सहयोग पुगोस् भनेर हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। तपाईँहरूले विभिन्न भागहरू गएर रिफर गर्न सक्नुहुन्छ। त तपाईँहरूको बेनिफिटको लागि हो, हामीले कुनै एउटा व्यावसायिक तरिकाबाट यो गरेका छैनौँ। यसले समग्र देशलाई टेवा पुगोस्, हामी एउटा जागरुक लगानीकर्ता भौँ भन्ने तरिकाले चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यसमा तपाईँहरूको साथ र समर्थनको आवश्यकता अथवा अपेक्षा राखेका छौँ हामीले। अब त्यस्तै अब अर्को भनेको जुन ल्याक अफ अवेरनेस र भ्रम छ नि, मिथ, त्यसले सेयर बजारमा धेरै ठुलो असर गर्दछ। हामी बुझ्दै नबुझिकन भ्रमको आधारमा, अल्प ज्ञानको आधारमा चाहिँ हामीले लगानी गर्छौँ भने त्यसले सेयर बजारमा नकारात्मक असर पार्न सक्दछ। त्यस्तै अब अर्को फ्याक्टर भनेको लगानीकर्ताहरू कस्तो छन् त भन्ने कुराहरू हुन्छ। यदि सेयर बजारमा ठुला लगानीकर्ताहरू यदि ठुलो एमाउन्ट लिएर प्रवेश गर्छन् भने त्यसमा अरू इन्भेस्टरहरूको कन्फिडेन्स पनि बढ्छ। यत्रो ठुलो पैसा लिएर कुनै व्यक्ति सेयर बजारमा छिर्दैछ भने केही न केही त त्यसमा पोजिटिभ छ, मैले केही खोज्नुपर्छ, अथवा मैले केही चेक एन्ड ब्यालेन्स गर्नुपर्छ र म पनि सेयर बजारमा लगानी गर्नुपर्छ भन्ने एउटा साइकोलोजिकल बेनिफिट अथवा साइकोलोजिकल एडभान्टेज त्यसरी प्राप्त गर्न सक्छ।
ठुला ठुला जुन जस्तो म्युचुअल फन्डहरू, एसेट म्यानेजमेन्ट कम्पनीहरू, मार्केट डिलर्सहरू छन्, यी कम्पनीहरू ठुलो रकम लिएर बजार छिरे भने एउटा इन्भेस्टरमा कन्फिडेन्स आउँछ, त्यसलाई पनि एउटा सूचकको रूपमा लिइन्छ। त्यस्तै यदि ठुला ठुला कम्पनीहरू, यी म्युचुअल फन्ड, एसेट म्यानेजमेन्ट कम्पनी, मार्केट डिलर अथवा धनाढ्य व्यक्तित्वहरू, अन्य प्राइभेट संस्थाहरू मार्केटबाट ठुलो रकम लिएर बाहिरिए भने त्यही अनुसार के भएको हो त, सेयर बजारमा यसको नेगेटिभ इम्प्याक्ट के हो त, के कारणले पैसा निस्किँदैछ भन्ने कुराले पनि अलर्ट गराउँछ। त्यही भएर सेयर बजारमा ठुलो रूपमा पैसा आउँदा पनि एक तरिकाको साइकोलोजिकल अथवा ह्युमन सेन्टिमेन्ट हुन्छ भने, त्यस्तै सेयर बजारबाट ठुलो रूपमा रकम लिएर बाहिर निस्किँदा पनि त्यस त्यसको सेन्टिमेन्टले धेरै रोल प्ले प्ले गर्ने गर्छ, ह्युमन सेन्टिमेन्टले। अब हामीले कुरा गऱ्यौँ बिग बिग प्लेयर्स भनेको त्यही हो, बिग प्लेयर्स, बिग इन्स्टिट्युसन, जस्तो अहिले नागरिक स्टक डिलर सेयर मार्केटमा मार्केट मेकरको रूपमा छिर्ने भन्ने कुरा चलिरहेको छ। यसले मार्केटमा पोजिटिभ भाइब आइरहेको छ, किनकि उसले 5 अर्ब 10 अर्बको फन्ड लिएर बजार प्रवेश गर्दैछ भनिसकेपछि बजारमा डिमान्ड बढी हुन्छ सेयर्सको, त्यसले के हुन्छ, पोजिटिभ इम्प्याक्ट क्रिएट गर्छ। यसरी ठुला ठुला लगानीकर्ताहरू छिर्दाखेरि के हुन्छ, सेयर बजारमा पोजिटिभ इम्प्याक्ट पर्छ भने त्यस्तै ठुला लगानीकर्ताहरू बाहिरिँदा पनि त्यसरी नै नकारात्मक प्रभाव पनि पर्न सक्छ। यसमा हामी के हुनु पर्यो, चनाखो हुनु पर्यो। अब हाम्रो अर्को पक्ष भनेको सक्स। यसमा अब सिस्टमेटिक र सिस्टमिक सक्स भन्ने तपाईँहरूलाई कतिलाई थाहा हुनसक्छ, नहुनसक्छ। यसलाई म सरल तरिकाले भन्छु। जुन एउटा कम्पनी स्पेसिफिकको कन्ट्रोलमा रहँदैन, त्यसको इफेक्ट दुई वा तिनभन्दा बढी सेक्टरमा पर्छ, अथवा ओभरअल इकोनोमीमा पर्छ, अथवा ग्लोबल स्केलमा पर्छ, त्यस्ता कुराहरूलाई हामी सिस्टमिक अथवा सिस्टमेटिक सक्स भन्छौँ। यस्ता क्राइसिसहरू, जुन रिसेसनहरू हुन्छन्, पेन्डेमिक जुन अहिले कोरोनाको कारण भइरहेको छ, यस्ता कुराहरूलाई हामी यसमा समेट्छौँ। जुन कम्पनी स्पेसिफिक कन्ट्रोलमा हुँदैन, तर हामी के हुनु पर्यो, अलर्ट हुनु पर्यो, यस्तो हुँदैछ, अब यसले रिसेसनको रूप लिँदैछ, यो सेक्टरमा भएको जुन प्रभाव छ यो अर्को सेक्टरमा पनि फैलिँदैछ भनेर पहिल्यै प्रोएक्टिभ हुनु पर्यो, रियाक्टिभ भन्दा पनि त्यो सम्बन्धी अध्ययन गर्ने क्षमता हुनु पर्यो। त्यसको लागि जुन मास्टर डिग्री, पिएचडी डिग्री भनेको छ त्यो होइन, हामीसँग एउटा यो ठिक हो कि होइन भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्ने गुण चाहिँ हुनु पर्यो। अब जस्तै यसमा अब जुन सकको कुरा गऱ्यौँ, हामीलाई ग्लोबल फाइनेन्सियल क्राइसिस 2007-09को त लगभग सबैलाई नै थाहा छ, लगभग हामी चर्चा नै गर्छौँ। जुन लेमान ब्रदर्सले त लगभग ब्याङ्क्रप्सी नै फाइल गरेको थियो होइन। यसमा के थियो भने नेपालको इन्डेक्स जुन ग्लोबल फाइनेन्सियल क्राइसिस 2007देखि 9सम्म जुन फैलिएको थियो, त्योभन्दा अगाडि 145%ले ग्रो गरेको थियो, भनेको 476.07 पोइन्टबाट 1175.38 लेभलमा पुगेको थियो। तर जुन सब प्राइम क्रेडिट क्राइसिस थियो 2007-09को, जुन जुन के अरे क्रेडिटरहरू भनेको जसलाई लोन प्रवाह गरिएको थियो उनको क्षमता नै थिएन, तिनीहरूलाई लोन प्रवाह गरेर फाइनेन्सियल सिस्टम नै एकदमै बर्बाद भएको थियो। त्यो अवस्था थियो 2007-09को। त्यस्तो अवस्था पछि नेपालको मार्केट धेरै के अरे त्यहाँबाट उब्रिन, त्यहाँबाट निस्किन धेरै टाइम लाग्यो। 2012मा त 298.90को लेभलमा पनि पुगेको थियो। यस्ता सक्सहरू आउँछन् भनेर हामी पहिले के हुनु पर्यो, प्रोएक्टिभ हुन सक्नु पर्यो। 298.90 लेभलसम्म पुग्दाखेरि हामीले इन्भेस्टमेन्ट होल्ड गरिराख्ने होइन, यसमा यसमा तपाईँले एउटा बेच्न पनि जान्नु पर्यो र अर्को लो प्राइसमा किन्न सक्ने आँट पनि गर्न सक्नु पर्यो, तब मात्रै सेयर मार्केटबाट गेन गर्न सकिन्छ। एफडी जस्तो पैसा के अरे क्राइसिस आओस् नआओस्, फिक्स डिपोजिट जस्तो, मुद्दती निक्षेप जस्तो त्यही दरमा ब्याज आइरहन्छ भन्ने कुरा हुँदैन। सेयर मार्केटमा प्रोएक्टिभली लाग्नुपर्ने हुन्छ। त्यस्तै अब हाम्रोमा अब भूकम्प पनि आएको थियो।
भूकम्पपछि पनि के 1 महिना प्रभाव पर्यो, बजारै क्लोज भयो। त्यसपछि फेरि जुन संविधानको कुराहरू थिए र जुन नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको कुराहरू थियो, आशाका किरणहरू छरिसकेपछि फेरि मार्केट के भयो थियो, बुम भएको थियो। हो त्यस्तै भनेको सेयर मार्केटमा क्राइसिस आउन पनि सक्छ, सेयर मार्केटमा एट्र्याक्सन पनि आउन सक्छ। हो त्यो पोइन्टलाई हामीले पहिचान गर्न सक्नु पर्यो। सेयर मार्केटमा सधैँ एकदम एक्साइटमेन्ट मात्रै हुन्छ, सधैँ निराश मात्रै भइरहन्छ भन्ने कुरा हुँदैन। त्यस्तै हामीले इकोनोमिक ब्लकेट र आर्थिक नाकाबन्दी भएका थियौँ, जुन अब यसमा लगभग 6 महिना जतिको थियो। त्यसमा पनि सेयर बजारलाई चाहिँ केही समय असर गरेको थियो। त्यसपछि त्यही बेलामा जुन संविधानको कुराहरू थिए, ती कुराहरूले गर्दाखेरि चाहिँ आशाका किरणहरू देखिएर नेप्सी अल टाइम हाई गेन गरेको थियो, जुन 1881.45 छ। र अहिले जुन पेन्डेमिक यो विश्वभरि महामारीको रूपमा फैलिरहेको छ कोरोना भाइरसको कारण, योभन्दा अगाडि हाम्रो मार्केट एकदम बढ्दो अवस्थामा थियो। त्यसपछि यसको असरले गर्दाखेरि अहिले फेरि जुन 34%ले ग्रो गरेको मार्केट थियो, अहिले के छ, 23%को डाउन भएको छ, भनेको ड्रप भएको छ। यस्ता मोमेन्टहरू आइरहन्छन्। यस्ता मोमेन्टहरूबाट आत्तिने भन्दा पनि यस्तो मोमेन्ट अनुसार चाहिँ आफूलाई ढाल्नु पर्यो, यो अनुसारको प्रोएक्टिभ हुनु पर्यो, एनालिसिस गर्नु पर्यो। त्यसपछि हामीले गर्न नसक्ने भन्ने कुरा हुँदैन। अब यी के सक्सको कुराहरू, अरू फ्याक्टरहरू जस्तै अन्य फ्याक्टरहरू पनि हेरौँ के छ। इन्फ्लेसन रेट, जसरी हामीले इन्ट्रेस्ट रेटको कुरा गरेको थियौँ, इन्फ्लेसन रेट पनि छ। इन्फ्लेसन रेटले पनि सेयर बजारमा ठुलो असर पार्दछ। यसले बढ्दाखेरि नकारात्मक असर पार्दछ। त्यस्तै रेमिटेन्स इन्फ्लो, अझै हाम्रो देश त रेमिटेन्समा निर्भर छ। कतिको पैसा आउँछ भन्ने कुराले पनि विभिन्न व्यवसायहरूमा प्रभाव पार्न सक्ने आकलन गर्न सकिन्छ। रेमिटेन्स बढ्दाखेरि पोजिटिभ इम्प्याक्ट आउने, रेमिटेन्स घट्दाखेरि नेगेटिभ इम्प्याक्ट आउन सक्ने सम्भावना सक्छ। त्यस्तै के अरे विदेशी लगानीहरू कतिको भित्रिन्छ भन्ने कुराले पनि सेयर बजारमा प्रभाव पार्दछ। जति बढी लगानी आउँछ त्यति धेरै नै पोजिटिभ इम्प्याक्ट पर्दछ। अब नियामक निकायहरू छ, तिनीहरूको क्षमता कस्तो छ त, आफूले नियमन गर्ने संस्थाहरूलाई कतिको कन्ट्रोलमा राख्न सकेको छ, कतिको उनीहरूको हकहितको संरक्षण गर्न सकेको छ, त्यो क्षमतालाई हेरेर पनि सेयर बजारको विकास हुने नहुने भन्ने कुरामा असर गर्दछ। त्यस्तै अब हाम्रो स्ट्यान्डर्ड अफ लिभिङ, हामी कस्तो तरिकाले जिउँछौँ, हाम्रो कमाउने क्षमता कतिको छ, हाम्रो खर्च गर्न सक्ने क्षमता कतिको छ, हाम्रो इन्भेस्टमेन्ट गर्न सक्ने क्षमता कतिको छ भन्ने कुराले पनि प्रभाव पार्छ। त्यस्तै अब विदेशी बजारहरू जस्तो इन्डियन मार्केट ले कस्तो पर्फर्मेन्स गरिरहेछ, युएसको मार्केटले कस्तो पर्फर्म गरिरहेछ, यी कुराहरू जस्तो चाइनिज मार्केटले कसरी पर्फर्म गरिरहेछ, युके मार्केटले कसरी पर्फर्म गरिरहेछ, यो ग्लोबल सिनारियोमा जुन मार्केटले पर्फर्म गरिरहेको हुन्छन्, यसले पनि असर गरिरहेको हुन्छ नेपालमा। नेपालको सेयर बजारमा यसले कस्तो रूप लिन्छ भन्ने कुरा त्यतातिरबाट पनि हामीले अलिअलि आकलन गर्न सकिन्छ। अब सरकारको नीतिहरूको बारेमा त अघि नै मैले चर्चा गरिसकेको छु, पोलिटिकल कुराहरू जुन राजनीतिक स्थायित्वको बारेमा। त्यसमा जुन सरकारले ल्याउने जुन नीति नियम छ, यसले आम लगानीकर्ताहरू, आम व्यवसायीहरू, आम जनताहरूमा चाहिँ कस्तो खालको मेसेज दिएको छ, पोजिटिभ खालको इम्प्याक्ट छ, नेगेटिभ खालको इम्प्याक्ट छ, त्यसले असर गर्ने गर्छ। त्यसैको रिफ्लेक्सन सेयर मार्केटमा देखिन्छ। यति विभिन्न फ्याक्टरहरू हुन्छन्। हामीले यसमा मूलत जुन जुन कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू छ, विभिन्न एनालिसिसका कुराहरू, विभिन्न डिसिजनका कुराहरू, विभिन्न नीतिका कुराहरू, यी सबै कुराहरूले समग्र सेयर बजारमा एफेक्ट गर्दछ। त्यही भएर एउटा मात्रै फ्याक्टरले सेयर बजारमा प्रभाव पार्ने कुरा हुँदैन। विभिन्न देशभरिका विभिन्न आर्थिक गतिविधिहरू तथा अन्य नीतिगत गतिविधिहरू छन्, त्यसले इम्प्याक्ट गर्ने गर्दछ। हामीले यस कार्यक्रम मार्फत तपाईँहरूलाई विभिन्न तरिकाको बेसिक इन्फर्मेसनदेखि लिएर कसरी एनालाइसिस गर्ने, कसरी टेक्निकल टर्म्सहरूलाई चिर्ने, अथवा कसरी के अरे अब यसभन्दा पछाडि अलिकति एडभान्स हुँदै जान्छ।
यस्ता कोर्सेसहरू अथवा यस्ता कार्यक्रमहरू हामीले निरन्तर ल्याउने प्रयत्न गरिरहेका छौँ। आशा गर्छु यसले चाहिँ तपाईँहरूलाई एकदमै सुझबुझ लगानी गर्न सक्ने लगानीकर्ताको रूपमा विकास गर्नेछ। तपाईँहरू जुन कम्पनीमा लगानी गर्न चाहनुहुन्छ त्यसको बारेमा घनीभूत अध्ययन गर्नुहुन्छ, विभिन्न फ्याक्ट्स एन्ड फिगर्सहरू कलेक्ट गर्नुहुन्छ, चेक एन्ड ब्यालेन्स गर्नुहुन्छ, त्यसलाई रिकन्फर्म गर्नुहुन्छ, त्यसपछि मात्रै लगानीको डिसिजन लिनुहुन्छ। यो मैले किन भनिरहेको छु भने तपाईँहरूले सर्ट टर्म ट्रेडिङ गरेर त्यति फाइदा हुँदैन। त्यसमा आत्तिने भनेको मनासाय एउटा मनोबलका कुराहरू पनि हुन्छन्। त्यही भएर तपाईँले एकदम गहन अध्ययन गरेर लङ टर्म रूपमा म यो कम्पनीमा लगानी गर्छु भनेर थोरै टाइम लिएर लगानी गर्नुभयो भने तपाईँको लगानी लङ टर्मको लागि पक्कै पनि सुरक्षित हुन्छ। जसरी तपाईँले घर जग्गा यी यावत लगानीहरूमा चाहिँ सुरक्षित देख्नुहुन्छ, त्यस्तै तपाईँले 8-10 वर्षको लागि कुनै पनि कम्पनीको व्यवसाय बुझेर त्यसको त्यसको सेयर्समा लगानी गर्नुहुन्छ भने यसबाट तपाईँ निराश हुनुपर्ने मैले कारण देख्दिनँ। यी उतार चढावहरू भनेको यो निरन्तर प्रक्रिया हो। यसले सेयर बजारलाई नेगेटिभ इम्प्याक्ट भनेर भनिँदैन, यो हाम्रो भ्रम हो। त्यही भएर हामीले घनीभूत बुझेर मात्रै लगानी गर्छौँ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु। अब यसमा तपाईँहरूले हामीलाई केही सुझाव दिन मन लागेको छ भने पक्कै दिन सक्नुहुनेछ। हामी त्यसलाई आउँदो कार्यक्रमहरूमा कार्यान्वयन गर्ने सक्दो कोसिस गर्नेछौँ। ती सुझावहरू तपाईँहरूले हामीलाई फेसबुक मार्फत अथवा युट्युब मार्फत अथवा यो इमेल मार्फत अन्य कुनै च्यानल मार्फत तपाईँहरूले हामीलाई दिन सक्नुहुनेछ। हामी एकदम त्यसलाई ग्रहण गर्नेछौँ, त्यसलाई सुधार गर्ने कोसिस गर्नेछौँ र आउँदा दिनहरूमा यस्ता जानकारीमूलक कार्यक्रमहरू नछुटोस् भन्नको लागि यो चाहिँ मैले सेयर बजार सम्बन्धी बुझ्नुपर्छ अथवा सेयर बजार लगायत अन्य विषयहरूमा पनि मैले बुझ्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने हाम्रो संस्था केसिएल अस्टेट क्यापिटल लिमिटेडको फेसबुक पेज लाइक गर्न सक्नुहुन्छ अथवा युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, ताकि इन्फर्मेसनहरू नछुटोस्। आजको भागमा हामीले यति नै गर्छौँ। अन्य भागहरू पनि हामी लिएर आउनेछौँ निरन्तर रूपमा। तपाईँहरू स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।